त्यो चाहिँ धेरैजनाले चाहिँ ऱ्यान्डमली चाहिँ सोचिरहनु, जस्तो योगा भनेको चाहिँ के होला, जस्तो ऋषिमुनिहरूले मात्रै गर्ने ऊ मात्रै हो कि, अथवा सर्टेन टेक्निक्सहरू मात्रै चाहिँ योगामा इन्भल्भ हुन्छ कि भन्ने त्यस्ता कन्सेप्टहरू, त्यस्ता चाहिँ त्यस्तो कन्क्लुजनहरूलाई चाहिँ अलिकति डाइभर्स गर्ने हिसाबले चाहिँ वाट योगा इज एक्चुअली भन्नेतिर चाहिँ हामी सिक्छौँ। क्यान यू गो टु द सेकेन्ड स्लाइड? Okay, so the basics, what I am doing today is yoga भनेको के हो त, what is yoga, to introduce yoga, what are the components that yoga has, मतलब योगामा चाहिँ के यस्तो चिजहरू हुन्छन् जसले चाहिँ एउटा फुल प्याकेजको रूपमा आउँछ र कस्तो कस्तो मोडर्न टेक्निक्सहरू चाहिँ योगामा इन्भल्भ भएका छन्। फिलोसफी योगाले चाहिँ कसरी चाहिँ योगालाई हेर्छ र डिजिजलाई चाहिँ कसरी चाहिँ डिस्क्राइब गर्छ त्यस्ता, र हाउ एभिडेन्स इज जेनेरेटेड इन योगा जस्तो रिसर्चहरू चाहिँ कसरी गरिन्छन् र कस्तो कस्तो खालका रिसर्चहरू चाहिँ भएका छन्, अथवा ती रिसर्च एभिडेन्सहरूको मेकानिजमले चाहिँ कसरी योगालाई चाहिँ एज अ मेडिकल टुलको रूपमा युज गरेको छ भन्ने त्यस्ता कुराहरू चाहिँ हामी यस प्रेजेन्टेसनबाट सिक्छौँ। सो थर्ड स्लाइड। सो योगा मे नट बी वाट यु जस्ट थिङ्क। धेरैजना चाहिँ हामीले के सोच्छौँ भने योगा चाहिँ ऋषिमुनिहरूबाटै गर्नुपर्छ, अथवा जस्तो एउटा केभमा गएर चाहिँ योगा गर्नुपर्छ, अथवा योगा भनेको त जुन एउटा डेफिनेट स्टाइल हुन्छ योगाको, अथवा देयर मस्ट बी अ डेफिनेट स्टाइल टु डु योगा भन्ने त्यो मानसिकतालाई चाहिँ अलिकति मोडर्न टेक्निक्सहरूले चाहिँ फेरबदल गरेको छ। किनभने योगा चाहिँ इट्स नट नेसेसरी कि हामी चाहिँ एकदम एटायरहरू चाहिँ पुरै सेज जसरी अटायरहरू राखेर अथवा दारीहरू कपालहरू चाहिँ लामो पारेर चाहिँ योगा गर्नुपर्छ भन्ने जुन मानसिकता धेरै जसोमा मैले प्र्याक्टिस गर्दाखेरि पनि देखेको हुन्छु। किनकि योगा भन्ने बित्तिकै हामीले चाहिँ के सोच्छौँ भने त्यो चाहिँ अब स्पिरिचुअलै मान्छेले गर्नुपर्छ भन्ने मात्रै हो। तर त्यो कन्सेप्टलाई चाहिँ अब बिस्तारै यो प्रेजेन्टेसन अगाडि बढ्दै गएपछि आई होप इट गेट्स क्लियर। ओके, थर्ड फोर्थ स्लाइड। ओके, न अब चाहिँ के भएर चाहिँ नि योगा हेज कम टु द ल्याबोरेटरिज। कसरी चाहिँ योगाले चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू अथवा मेडिटेसनको टेक्निक्सहरू अथवा जुन पोस्चर्सको टेक्निकहरूलाई चाहिँ कसरी चाहिँ त्यसले कसरी चाहिँ हेल्प गर्छ, अथवा त्यसको चेन्जेसहरू चाहिँ के हुन्, अथवा कुन पोस्चर गर्दाखेरि कसरी हुन्छ, मेडिटेसन टेक्निक्सहरूले चाहिँ के कस्तो चेन्जेसहरू चाहिँ ब्रेनमा अथवा फिजिकल बडीमा चेन्जेस दिन्छन् भनेर अहिले चाहिँ ल्याबोरेटरीमा अलमोस्ट धेरै रिसर्चहरू भइसकेका छन्। योगाको अहिले मैले पबमेडमै मात्र सर्च गर्दाखेरि अलमोस्ट 14,000 पेपर्सहरू चाहिँ अहिले अभाइलेबल छन्। तर योगा मैले भनिहालेँ, इट्स नट ओन्ली डुइङ इन केव्स अर स्टेजहरूले मात्र गर्नुपर्छ भन्दा पनि देयर आर साइन्टिफिक बेनिफिट्स अफ योगा, जसले गर्दाखेरि हामीले डे टु डे प्र्याक्टिसहरूमा चाहिँ यसलाई ढाल्न चाहिँ सक्छौँ। नेक्स्ट स्लाइड। ओके, देन वाट इज योगा? योगा भनेको के हो त? इट्स एन एन्सियन्ट टेक्निक जुन चाहिँ धेरै वर्षदेखि अलमोस्ट यसको ओरिजिन 5,000 इयर्स भनिन्छ भन्ने। इट्स अ टुल टु ब्यालेन्स माइन्ड, बडी एन्ड इमोसन्स टुगेदर। त्यही भएर यो योगालाई चाहिँ के भनिन्छ, इट्स अ होलिस्टिक माइन्ड बडी मेडिसिन। किनकि देयर आर सर्टेन पोस्चर्स, रिदमिक ब्रिदिङ प्याटर्न्स, मेडिटेटिभ एक्सर्साइजेस एन्ड एभ्रिथिङ विच मेक्स इज अ होल कम्प्लिट अ होलिस्टिक माइन्ड बडी एक्सपिरियन्स। किनभने यसमा नट ओन्ली पोस्चर्स, धेरैजना चाहिँ के लाग्छ भने योगा भनेको चाहिँ एउटा आसना मात्रै हो। इट्स नट द्याट। योगा भनेको आसना मात्र होइन, देयर आर मोर थिङ्स रिलेटेड टु योगा, जसले गर्दाखेरि योगालाई चाहिँ मोर एक्सेप्टेबल टु द सोसाइटी, अथवा हामीले मेडिकल्ली पनि योगालाई चाहिँ मोर एक्सेप्टेबल। किनकि योगा नट ओन्ली युजेस आसना मात्रै चाहिँ, मतलब फिजिकल पोस्चर्स मात्रै चाहिँ योगा होइन। किनकि रिदमिक ब्रिदिङ प्याटर्न्सहरू, हामीले योगा गर्दाखेरि कस्तो ब्रिदिङ प्याटर्न्सहरू युज गर्छौँ, अथवा मेडिटेटिभ टेक्निक्सहरू, रिल्याक्सेसन टेक्निक्सहरू, यी सबै इन्भल्भ भएर चाहिँ योगालाई चाहिँ एउटा होलिस्टिक साइन्सको रूपमा चाहिँ युज गर्ने गरिन्छ। र योगाको मेन मोटिभ के हो भने गुड हेल्थ। यदि हामीसँग हेल्थ छ भने विल बी एबल टु होप फर थिङ्स। जस्तै हामीले चाहिँ यदि हामीसँग हेल्थ राम्रो छ भने हामीले चाहिँ जिन्दगीमा केही होप चाहिँ गर्न सक्छौँ, जसले गर्दाखेरि हामीले एउटा केही अचिभ गर्ने चाहिँ एउटा मोटिभेसन मिल्छ भने अल्टिमेटली त्यसको गोल भनेको ह्याप्पिनेसै हो। हामीले जस्तो हाम्रो बिजनेस फ्रुटफुल भयो, अथवा हामी मेडिकलमा छौँ भने हामीले पेसेन्ट्सलाई ट्रिट राम्रोसँग गर्न सक्यो भने हाम्रो अल्टिमेटली गोल भनेको ह्याप्पिनेस हो। सो दि एन्ड अफ एभ्री योगा टेक्निक्स, जुनसुकै योगाको टेक्निक्सहरू गरे पनि एट दि एन्ड इज ह्याप्पिनेस।
यदि हामी जुनसुकै प्रोफेसनलमा छौँ अथवा अकुपेसनली जुनसुकै काम गरे पनि अल्टिमेट भनेको ह्याप्पिनेस हो। त्यही भएर योगाको पनि सेम प्याटर्नमा के हुन्छ भने हेल्थ यदि राम्रो छ भने यु क्यान होप फर समथिङ। यदि होप आयो भने अचिभमेन्ट गर्न सजिलो हुन्छ र ह्याप्पिनेस इज दि एन्ड। नेक्स्ट स्लाइड। सो वाट आर दि कम्पोनेन्ट्स अफ योगा? योगाले चाहिँ के कस्तो कुराहरूलाई समेट्छ भन्नाले बेसिक पहिलो चाहिँ पोस्चर्सहरू हो। आसना जुन हामी भन्छौँ, आसनाहरू चाहिँ डिफ्रेन्ट हुन्छन्, जुन चाहिँ हामीले स्ट्यान्डिङमा गर्छौँ, सिटिङमा गर्छौँ, लाइङ डाउन, प्रोन, सुपाइन, यी डिफ्रेन्ट पोस्चर्सहरू जसले चाहिँ बडीलाई स्ट्रेन्थनिङ र स्ट्रेचिङ दुइटै चाहिँ गराउन मद्दत गर्छ, जसको मद्दतले चाहिँ हामी एउटा स्टेबल माइन्डतिर चाहिँ सिफ्ट हुन्छौँ। किनभने धेरै जसो रिसर्चहरूले के भन्छन् भने यदि हाम्रो माइन्ड स्टेबल छ भने बडी पनि स्टेबल हुन्छ, भाइस वर्सा चाहिँ बडी स्टेबल छ भने माइन्ड पनि स्टेबल हुन्छ। यदि हामी एङ्सियस छौँ भने सर्टेन जस्तो पाल्पिटेसन हुने अथवा ट्रेमर्सहरू आउने अथवा यी सबै आउँछन् भने यदि हामीले चाहिँ डिप ब्रिदिङ्स गर्न थाल्यो भने बिस्तारै चाहिँ एङ्जाइटीहरू घट्दै आउँछ। किनभने माइन्ड र बडीको चाहिँ कनेक्सन छ, जसले गर्दाखेरि पोस्चर्सहरूले चाहिँ हाम्रो एउटा मेन्टल स्टेबिलिटी चाहिँ दिन मद्दत गर्छन्। सेकेन्ड भनेको प्राणायाम हो, जसलाई चाहिँ हामी रेगुलेटेड ब्रिदिङ टेक्निक्स भन्छौँ, जसमा चाहिँ भ्रामरी, नाडी शुद्धि यस्तो खालको प्राणायाम टेक्निक्सहरू जसले चाहिँ रेगुलेट गर्न ब्रेथ जुन हाम्रो ऱ्यापिड ब्रिदिङ्स जस्तो साइन्सले पनि अलमोस्ट 20 साइकल्स पर मिनट भन्छ भने योगीहरूको यदि ब्रिदिङ जुन पर मिनट साइकल हेर्नु चाहिँ अलमोस्ट 14 to 15 हुन्छ, जुन चाहिँ पर मिनट रेगुलरली नै चलिरहेको हुन्छ नि। इट हेल्प्स टु काम डाउन यो माइन्ड। जति हामी रेगुलेटेड ब्रिदिङ गर्छौँ माइन्ड त्यति नै काम हुँदै आउँछ, किनभने ऱ्यापिड ब्रिदिङ्स हुँदा खाल्दाखेरि माइन्ड धेरै अनस्टेबल हुन्छ र जति हामी काम डाउन हुन्छ त्यति नै ब्रेथ पनि कन्ट्रोल हुँदै आउँछ र भाइस वर्सा इफ यु कन्ट्रोल दि ब्रेथ माइन्ड विल गेट कन्ट्रोल्ड। त्यस्तै गरी अर्को भनेको क्लिन्जिङ प्रोसेसहरू हो, जसलाई चाहिँ हामी क्रिया भन्छौँ। योगामा चाहिँ सर्ट क्रियाज हुन्छन्, 6 टाइप्स अफ क्लिन्जिङ टेक्निक्स, जसले चाहिँ हाम्रो आँखा, नाक, कानदेखि लिएर पेट, इन्टेस्टाइन्सहरू सबै चाहिँ एउटा क्लिनिङ टेक्निकमा आउँछ, जसले गर्दाखेरि चाहिँ सर्टेन बडीमा अकुमुलेट भएको जति पनि एक्सटर्नल फोरहरू अथवा जे पनि छन् त्यसलाई चाहिँ क्लियरेन्सको रूपमा चाहिँ क्लिन्जिङ टेक्निक्सहरूलाई लिन्छन्। जस्तो मानिलियो वी हेभ एलर्जिक राइनाइटिस भयो भने एलर्जेन्सहरू यदि अकुमुलेट भयो भने त्यसले चाहिँ एलर्जी गराउँछ भने इफ यु क्लियर दि नस्ट्रिल्स, यदि नस्ट्रिल्सहरूमा जति पनि भएको डस्ट अथवा कुनै फोरहरूलाई चाहिँ क्लियरेन्स गराइदियो भने एलर्जीलाई चाहिँ कम गर्न सकिन्छ। त्यस्तै गरी नेक्स्ट भनेको मेडिटेसन टेक्निक्स हो। मेडिटेसन टेक्निक्सहरूले चाहिँ माइन्डलाई चाहिँ सबै चिज काम डाउन भइसकेपछि इट्स मेडिटेसन चाहिँ एउटा प्रोसेसमा जान्छ। जस्तो हामीले यदि बडीलाई चाहिँ स्टेबल गराइसकेपछि यदि माइन्डलाई स्टेबल गराउन सक्यौँ भने त्यसलाई चाहिँ मेडिटेसन टेक्निक्स भन्छन्, जसको मेडिटेसन टेक्निक्सको धेरै बेनिफिट्स छन् र त्यस रिलेटेड रिसर्च पेपर पनि म आउने स्लाइड्सहरूमा चाहिँ देखाउने छु। र अर्को भनेको रिल्याक्सेसन टेक्निक्स हो। आफ्टर एभ्री योगा पोस्चर्स हामीले चाहिँ योगा 10-15 मिनट्स गरिसकेपछि रेस्ट चाहिँ गर्नै पर्छ, सो द्याट यो बडी गेट्स रिल्याक्स्ड। बडी रिल्याक्स भने फर्दर हामीलाई चाहिँ योगा गर्न चाहिँ एउटा एक खालको के भन्नु एनर्जी चाहिँ आउने गर्छ। नेक्स्ट स्लाइड। अब योगामा अरू युज हुने भनेको च्यान्टिङ मन्त्राज हो, जस्तै जुन मन्त्रहरू अहिले एकदम फेमस भने गायत्री मन्त्रहरू, अब कुनसुकै मन्त्रहरू जसले चाहिँ बडीमा सर्टेन एउटा भाइब्रेसन्स दिन्छ, जसलाई चाहिँ हामी पोजिटिभ भाइब्रेसन्सको रूपमा लिन्छौँ। च्यान्टिङ मन्त्र विभिन्न प्रकारका मन्त्रहरू छन् जसले चाहिँ बडीमा एउटा पोजिटिभ भाइब्रेसन चाहिँ दिन्छ। अर्को भनेको योगिक डायट हो। हामीले यदि खाना चाहिँ योगामा चाहिँ 3 प्रकारका डायट मानिन्छन्, जस्तै राजसिक, तामसिक र सात्विक डायट भन्छौँ। राजसिक भनेको चाहिँ धेरै स्पाइसी खानाहरू जसले चाहिँ हाम्रो बडीलाई हिट गराउँछ भने, तामसिक भनेको एकदम स्टेल फुडहरू, धेरै दिनदेखि राखेका फुडहरू, रटन फुड्सहरूलाई चाहिँ तामसिक भनिन्छ भने, सात्विक डायट भनेको चाहिँ ब्यालेन्स डायट हो, जसमा चाहिँ प्रोटिन, भिटामिन्सहरू सबैको चाहिँ एउटा ब्यालेन्स डायट भयो भने त्यसलाई चाहिँ सात्विक डायट राखिन्छ र त्यो पनि योगामा युज हुने कुरा हो। नेक्स्ट भनेको चाहिँ कोड अफ कन्डक्ट भन्छौँ, जुन चाहिँ हामी यमाज र नियमाज भन्छौँ। हामीले सोसाइटीमा अथवा सोसल लाइफमा चाहिँ
जस्तो स्टिल नन स्टिलिङ स्टिल गर्नु हुँदैन अथवा झै झगडा गर्नु हुँदैन भन्ने ती खालका चिजहरूलाई चाहिँ हामी यमा भन्छौँ भने आफूलाई क्लिन गर्ने जस्तो बाथिङ टेक्निक्सहरू क्लिनिङ टेक्निक्सहरू मनलाई शान्त राख्ने एउटा सेटिस्फ्याक्ट्रीको भावना दिनेहरू सबै चाहिँ कोड अफ कन्डक्ट अथवा नियमावलीभित्र पर्छन् भने एन्सियन्ट टेक्निक्सहरू जस्तै हठयोगा प्रतिपिका योगा पतञ्जलीको योग सूत्रहरू स्क्रिप्चर्सहरू अरू जस्तै शिव संहिता भन्ने छन् यी भने उपनिषद्सहरू भगवत गीताहरू यी चाहिँ के हुन् एन्सियन्ट टेक्स्ट हुन् जसले चाहिँ जुन जेनेरेसन टु जेनेरेसन चाहिँ सिफ्ट हुँदै गएका छन् र त्यसले चाहिँ हाम्रो एउटा सोसाइटीमा अथवा हामीले चाहिँ सोसल लाइफमा चाहिँ कसरी आफूलाई युज गर्नुपर्छ भन्ने खालका जुन कन्सेप्ट्सहरू चाहिँ एन्सियन्ट टेक्स्टमा भेटिन्छन् भने स्पिरिचुअलिटी अथवा भजनहरू अथवा माइन्डलाई चाहिँ भगवानप्रति चाहिँ एउटा आस्था राख्नेदेखि लिएर यी सबै कुराहरू चाहिँ स्पिरिचुअलिटीमा पर्छन् भने ओभरअल योगामा चाहिँ यी सबै इन्क्लुडेड चाहिँ हुन्छन्। नेक्स्ट, सो वाट आर द टाइप्स अफ योगा टेक्निक्स? योगा टेक्निक्सहरू चाहिँ अब बेसिकली मैले भने योगा टेक्निक्सहरू जति पनि अब मोडर्न डे लाइफमा जति पनि योगा टेक्निक्सहरू जुन मार्केटमा हामीले अहिले देख्छौँ त्यो चाहिँ इट्स बेसिकली दि अबभ एभ्रिथिङ भन्नाले इट मे बी आसनास, इट मे बी ब्रिदिङ टेक्निक्स अर इट मे बी समथिङ, बट त्यो चाहिँ योगा आसना प्राणायाम मेडिटेटिभ टेक्निक्सहरूको कम्बिनेसन टेक्निक्सहरू हरेक गुरुहरू जो चाहिँ अहिले जुन जस्तो मार्केटमा सर्टेन टेक्निक्सहरू जसले लिएर आउनु भएको छ त्यो चाहिँ एज अ कम्बिनेसन अफ वान अफ दिज योगा आसना ब्रिदिङ अथवा ब्रिदिङ मात्रै अथवा जुनसुकै यीहरूले चाहिँ डिफ्रेन्ट योगा टेक्निक्सहरू डिफ्रेन्ट योगा पोस्चरसँग चाहिँ रिलेट गरेको छन्। त्यही भएर देयर आर टाइप्स अफ योगा टेक्निक्स। जस्तै नेक्स्ट, ओके, अब बेसिकली हामीले देख्ने चाहिँ अष्टाङ्ग योगा भन्ने जुन अहिले एकदमै फेमस टेक्निक्सहरूमध्ये एउटा छ जुन चाहिँ राजयोगा अन्तर्गत पर्दछ भन्नाले देयर आर 6 सिरिज अफ बेसिक आसना जसलाई चाहिँ जस्तो सूर्य नमस्कारको आसनालाई चाहिँ मोडिफाई गरेर आसनाकै टेक्निकहरूलाई चाहिँ बडीमा लेस एफर्टको साथ बडी एनर्जी कन्ज्युम गर्ने हिसाबले चाहिँ गर्ने टेक्निक्सहरू अष्टाङ्ग योगा छन् भने हठयोगा भनेको हाम्रो बेसिक योगा टेक्निक्सहरूमा जसमा चाहिँ हठयोगा प्रदीपिकेमा दिएको आसनाहरू प्राणायाम ब्रिदिङ टेक्निक्सहरू मेडिटेटिभ टेक्निक्सहरूलाई चाहिँ युज गर्ने टेक्निकलाई चाहिँ हठयोगा टेक्निक भनिन्छ भने आयङ्गार योगा भनेको बीकेएस आयङ्गार भन्ने एकदमै फेमस योगी हुनुहुन्थ्यो। उहाँले पोस्चरल अलाइनमेन्टलाई बेसिक फोकस गर्दै चाहिँ आफूले बनाएको टेक्निक चाहिँ आयङ्गार योगा छ भने पावर योगा भनेको अष्टाङ्ग योगा जुन चाहिँ युएसमा एकदमै पपुलर भएको थियो जसले गर्दाखेरि बडीलाई चाहिँ मेटाबोलिक रेट चाहिँ बढाउन एकदमै सजिलो हुने टेक्निक चाहिँ पावर योगामा आउँछ भने नेक्स्ट स्लाइड। अर्को भनेको विक्रम योगा। यो विक्रम योगाको नाम पनि एकदमै सुन्नुभयो होला। यसमा चाहिँ 26 पोस्चर्स चाहिँ हुन्छ जुन चाहिँ 100 डिग्री फ्यारेनहाइट भन्दा बढी अबभको टेम्परेचरमा चाहिँ गर्मी भएको स्थितिमा चाहिँ पर्फर्म गरिन्छ भने त्यस्तै अर्को टेक्निक चाहिँ शिवानन्द योगामा पर्छ जुनमा चाहिँ 12वटा बेसिक योगा पोस्चर्स पर्छन्। त्यस्तै टिबेटन योगाजहरू पनि फ्लोइङ मुभमेन्ट अथवा ब्रिदिङ कन्ट्रोलहरू यिनीहरूमा पर्छन् भने अझै फेमस भएको चाहिँ सुदर्शन क्रिया योगा जुन चाहिँ आर्ट अफ लिभिङ अन्तर्गत पर्दछ। श्री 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 रविशङ्करले चलाउनु भएको जुन आर्ट अफ लिभिङ छ त्यहाँ चाहिँ कन्ट्रोल्ड ब्रिदिङ प्र्याक्टिसेस अन्तर्गत चाहिँ सुदर्शन क्रिया योगा जुनमा चाहिँ पहिला चाहिँ ब्रिदिङ प्याटर्नलाई चाहिँ स्लोली इन्हेल एक्जेललाई चाहिँ एकदम नर्मल स्थितिबाट चाहिँ बिस्तारै चाहिँ ऱ्यापिड स्थितिमा चाहिँ लाने जुन टेक्निक छ त्यो चाहिँ सुदर्शन क्रिया योगा अन्तर्गत पर्दछ भने नेक्स्ट स्लाइड। नेक्स्ट भनेको चाहिँ कुण्डलिनी योगा हो। यो तलको यो पिक्चरमा हेर्नुहुन्छ भने यो मेडिसिनको पनि साइन मानिन्छ। योगा यो चाहिँ सायद देख्नुभयो होला हजुरहरूले। मेडिसिनमा बेसिकली चाहिँ कुण्डलिनीको चाहिँ एउटा साइन राख्ने गरिन्छ जसलाई हामी सर्पेन्ट एनर्जी भन्छौँ। कुण्डलिनीले चाहिँ के भन्छ भने बडीमा सर्टेन चक्रासहरू अथवा सर्टेन एनर्जीको सेन्टर्सहरू छन् जुन चाहिँ मेडिकल्ली चाहिँ प्लेक्सस भन्ने बुझिन्छ, जसमा चाहिँ नर्भहरू चाहिँ एक ठाउँमा आएर चाहिँ बन्डल भएर बसेको हुन्छन् त्यसलाई प्लेक्ससहरू भनिन्छ भने
योगामा चाहिँ त्यसलाई चाहिँ कुण्डलिनी भनिन्छ। त्यसमा चाहिँ डिफ्रेन्ट चक्रासहरू पर्दछन्। त्यसमा 7वटा चक्राहरू छन्, जुन चाहिँ हाम्रो मूलधारा चक्रादेखि लिएर विभिन्न चक्राहरू जस्तै स्वादिष्ठानदेखि लिएर विशुद्धिदेखि लिएर हाम्रो सहस्रार चक्र भनेको ब्रेनमासम्म चाहिँ 7वटा चक्राहरू छन्, जसको जुन चाहिँ बेसिकली भनेको एनर्जी सेन्टर्सहरू हो, जुन चाहिँ हाम्रो बडीको डिफ्रेन्ट पोइन्ट्समा चाहिँ बसिरहेको हुन्छ। अनि अहिले अब मोडर्न टेक्निकमा चाहिँ इन्टिग्रेटेड योगा थेरापीलाई लिइन्छ, जुनमा चाहिँ योगा त अब सबैले गर्नुहुन्छ भन्यो भने योगा चाहिँ कस्तो खालको रोगलाई कुन कुन योगा गर्ने, अथवा हाइपरटेन्सन कस्तो योगा गर्ने, डायबिटिज भयो भने कस्तो योगा गर्ने, सबै योगा गर्ने कि सेलेक्टिभ योगा गर्ने भन्ने यी खालका कुराहरू चाहिँ इन्टिग्रेटेड योगा थेरापी अन्तर्गत पर्छन्, जुन चाहिँ डिजिजलाई लिएर त्यो डिजिज सम्बन्धीकै आसना, त्यो डिजिज सम्बन्धीकै प्राणायामदेखि लिएर मेडिटेटिभ टेक्निक्सहरू चाहिँ डिजिजलाई हेरिकन गरिने टेक्निक चाहिँ इन्टिग्रेटेड अप्रोच टु योगा थेरापी अन्तर्गत पर्दछन्। अब यी चाहिँ डिफ्रेन्ट टाइप्स अफ योगा टेक्निक्स हुन्, जुन बेसिकली हुन चाहिँ त्यो कम्पोनेन्ट्स अफ योगा भित्रै पर्नेहरूको मोडिफाइड फर्म चाहिँ हुन सक्छन्। नेक्स्ट, ओके, हि इज BKS आयङ्गार, एकदमै फेमस योगी हुनुहुन्थ्यो। उहाँले चाहिँ योगा फिलोसफीलाई एक्सप्लेन गर्नुभएको छ, इट्स एन आर्ट एन्ड साइन्स भनेर। अब हामी चाहिँ के गर्छौँ भने योगा फिलोसफीले चाहिँ डिजिजलाई कसरी हेर्छ, अथवा योगा फिलोसफीले जस्तो हामीले वेस्टर्न फिलोसफीमा अथवा मेडिकल टर्ममा चाहिँ कसरी डिजिजलाई हेर्छौँ र योगाले चाहिँ डिजिजलाई कसरी हेर्छ भन्ने कन्सेप्टतिर जान्छौँ। नेक्स्ट स्लाइड। योगा चित्तवृत्ति निरोध भन्नाले चाहिँ योगा भनेको चाहिँ मेन्टल मोडिफिकेसन जति पनि हुन्छन् त्यसलाई चाहिँ कन्ट्रोल गर्ने अथवा मास्टरी गर्ने चाहिँ एउटा टुल हो भनेर चाहिँ हाम्रो यो पतञ्जलि योग सूत्रमा भनिएको सूत्र चाहिँ योग चित्तवृत्ति निरोध। यो पनि अहिलेको उसमा चाहिँ एकदमै फेमस भएको मानिन्छ, किनकि योगाले चाहिँ हाम्रो माइन्डमा जति पनि भएको मेन्टल मोडिफिकेसन छन् त्यसलाई चाहिँ कन्ट्रोल गर्न अथवा मास्टरी गर्न चाहिँ मद्दत गर्छ भने नेक्स्ट स्लाइडमा चाहिँ ती खालका मेन्टल मोडिफिकेसन्सहरू चाहिँ 5 खालका हुन्छन्, जुन चाहिँ दुई फोल्ड्स हुन्छन्। भन्नाले कि ती हाम्रो लागि राम्रो पनि हुन सक्छन् अथवा नराम्रो पनि हुन सक्छन्। हामीले त्यसलाई यदि कसरी चाहिँ ती चिजहरूलाई हेर्छौँ, त्यो यदि हाम्रो लागि राम्रो पनि हुन सक्छ अथवा नराम्रो पनि हुन सक्छ र भने ती 5 खालका मेन्टल मोडिफिकेसन्सहरू चाहिँ योगामा एक्सप्लेन गरिएको छ भने नेक्स्ट, ती मोडिफिकेसन्सहरू के हुन् भन्दाखेरि करेक्ट नलेज अथवा प्रमाण विपर्य विकल्प निन्द्रा स्मृतय भन्छौँ, जसमा चाहिँ प्रमाण भनेको चाहिँ करेक्ट नलेज भन्नाले हामीले चाहिँ नलेज कसरी गेन गरेको छौँ, यदि हाम्रो सोर्स अफ नलेज चाहिँ के हो, यदि जसलाई चाहिँ हामी फेस टु फेस हामीले चाहिँ यदि कुन चिज डाइरेक्ट आँखाले देखेर नलेज गेन गरेको हो कि अथवा हामीले चाहिँ योगामा के चाहिँ इक्जाम्पल दिन्छौँ भने जस्तो फायर, आँखाले नै आगो बलेको देख्छौँ भने त्यो एउटा डाइरेक्ट नलेज हो। तर यदि हामीले जङ्गलमा धुवा मात्रै आएको देख्छौँ भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ कल्पना गरेको अथवा हामीले चाहिँ एउटा चाहिँ सोच्छौँ कि धुवा आयो भने पनि फायर हुन सक्छ भने त्यस्तो टेक्निक्सहरू Hello, Dr. Pukar. Hello. It seems that he had some problem with connection. He will join us shortly. I'm contacting him.
Please have some patience while we try to reconnect with our speaker. If you have any questions so far, you can type them up in the chat box, and we'll discuss them at the end of the presentation. सरको कनेक्सन प्रब्लम भयो है he will join us shortly. Meanwhile, Ayush, can you please present regarding objectives of Breeze Mental Health Committee and Sports Committee? I Alright. think. Okay, Paul Bigati, you can stop presenting. So back to the introduction slides. We skipped this part before. So we have under Bridge many committees. One of them is Sports and Fitness Committee, and our motto is the best project you'll work on is you. And we have a very diverse team from colleges from JMC, CMC, Nepalganj, KMC, NHS. So it's like we're still building. And right now in this lockdown, we aren't able to do a lot of the physical outdoor activities, but we can bring you webinars and perhaps a online tournament very soon. So that's why I can read out the objectives real quick. Our general objectives are to organize various kinds of sports activities and online games, and to encourage lifelong involvement in sports and physical activities in order to improve the physical, social, and mental well-being of students, and we're focusing on medical students. And alongside, we can still develop professional skills like sportsmanship, leadership, teamwork, confidence, and working under pressure. So that all gets built. Those essential skills are also being developed. And another is we can provide a learning platform for our new players who are interested in learning different sports or activities like yoga or working out in the gym or nutrition, and find their hidden talents. Also to provide an opportunity for bonding between students of different medical colleges, acting as a bridge. So to develop students' interest in sports medicine is also another aspect where we can develop this relatively new and less popular specialty. And we can also guide students on the proper practice of fitness and nutrition. So specifically, we plan to organize monthly online tournaments, say like PUBG, chess, or Ludo, very soon. And we can also plan, once this pandemic is sort of subsided. Sorry, line go. So right. Can we rejoin? Yep. That's it. We'll continue.
Or Digati, you can present the slides. Okay, so we are back on. Line girl, अलिकति technical issues आयो. So where was I? I'll start with B3s. Okay. योगाले चाहिँ के भन्छ भने सर्टेन मेन्टल मोडिफिकेसन्सहरू चाहिँ हुन्छन् र ती 5 खालका छन् र हामीले चाहिँ त्यो नलेजलाई कसरी चाहिँ गेन गर्छौँ भन्ने चाहिँ प्रमाणभित्र पर्छन् भने प्रमाण चाहिँ हामीले चाहिँ मैले फायरको इक्जाम्पल दिँदै थिएँ यदि हामीले चाहिँ डाइरेक्ट फायर देख्छौँ भने त्यो पनि एक खालको नलेज हो भने यदि हामीले धुवाँ देख्छौँ कतै धुवाँ भने नि हामीले आगो लागो हुनसक्छ है भन्ने एउटा राख्छौँ भने अर्को भनेको चाहिँ कसैले चाहिँ त्यहाँ धुवाँ आइरहेछ है भनेर हामीलाई भनिदियो भने वी थिङ्क द्याट देयर इज फायर भन्न खोजेको यदि हामीले चाहिँ कि डाइरेक्ट देख्छौँ कि हामीले चाहिँ कि कसैको माध्यमबाट थाहा पाउँछौँ भने त्यस्तो खालको पनि एउटा नलेज हो र यो एक प्रकारले हाम्रो लागि राम्रो हो किनभने वी क्यान गेन दि नलेज तर यदि हामीले त्यो नलेज सही रूपमा पाएको छैनौँ धेरै जसो हाम्रो फ्रेन्ड्सहरूको उसमा अथवा के फरक पर्छ भने कसैले के भनिदिरहेको हुन्छ कसैले के भनिदिरहेको हुन्छ नलेज त हामीले गेन गरेर हुन्छौँ तर त्यो नलेज सही पनि हुनसक्छ र गलत पनि हुनसक्छ हाम्रो लागि ती क्लिष्ट पनि हुनसक्छन् र अक्लिष्ट पनि हुनसक्छन् त्यही भएर चाहिँ योगाले चाहिँ के भन्छ भने यो एउटा नलेज यदि हामीले कसरी गेन गर्छौँ त्यसले हाम्रो चाहिँ माइन्डको चाहिँ एउटा उसलाई डिसाइड गर्छ अर्को भनेको चाहिँ मिसकन्सेप्सन हो हामीले त्यही कुरालाई हेर्दाखेरि चाहिँ कसरी लिइरहेछौँ हामीले त्यो कुरालाई सही पर्सेप्सनले हेरेका छौँ या हाम्रो पर्सेप्सनै गलत छ भने त्यस्तो त्यसले नै हाम्रो मेन्टल मोडिफिकेसन्सलाई चाहिँ असर गर्छ भने थर्ड भनेको विकल्प विकल्प भनेको इमेजिनेसन हामीले यदि इमेजिनेसन गर्दाखेरि कुनै कुरा सही रूपमा इमेजिन गर्छौँ भने त्यसले चाहिँ हाम्रो जुन लाइफ पाथमा एउटा प्रोग्रेस छ त्यसलाई मद्दत गर्छ भने यदि त्यो इमेजिनेसन हामीले गलत रूपमा लिइरहेछौँ भने हाम्रो फेरि त्यही इमेजिनेसनले हामीलाई डिटोरेसन गराउँदै लान्छ अनि अर्को भनेको निन्द्रा हो अथवा स्लिप हाम्रो लागि एकदमै अत्यन्त जरुरी छ तर स्लिप यदि अत्याधिक रूपमा हामी सुतिरहेछौँ अथवा हाइपरसोम्नियामा हामी छौँ भने त्यही पनि हाम्रो लागि नराम्रो हो त्यही भएर स्लिप राम्रो पनि हुनसक्छ हाम्रो लागि बडीलाई चाहिने स्लिप हो भने यदि अत्याधिक रूपमा चाहिँ हामी सुत्छौँ भने त्यसले चाहिँ नकारात्मक चाहिँ लिएर आउँछ भने नेक्स्ट भनेको मेमोरी हो हाम्रो चाहिँ स्मृति कस्तो छ यदि हामीले चाहिँ पुराना जस्तो एक्जाम्सहरू दिँदाखेरि हामीले चाहिँ सही सबै इन्फर्मेसनहरू ग्यादर गर्न सक्यौँ भने चाहिँ त्यसले राम्रो मेमोरीको दिन्छ भने यदि कसैले भनेका कुराहरू जस्तो नकारात्मक तपाईँलाई चाहिँ कसैले चाहिँ नराम्रो भन्यो इफ समबडी सेड ब्याड अबाउट यु र त्यो चाहिँ दिमागमा घुमिरहन्छ कसैले चाहिँ नराम्रो भनेको कुराहरू पनि दिमागमा लिइरहन्छ हामीलाई चाहिँ ब्याक टु ब्याक त्यही मेमोरिजहरू आइरहन्छ अथवा कुनै हामीले आफ्नो आफन्तहरू चाहिँ गुमाएका छौँ होइन क्लोज रिलेटिभ्सहरू चाहिँ गुमाएका छौँ भने यदि त्यस्तो मेमोरिजहरू हामीसँग फर्की हाम्रो चाहिँ दिमागमा आइरहन्छ भने त्यसले चाहिँ फेरि माइन्डलाई चाहिँ डिस्टर्ब गर्ने मद्दत गर्छ किनभने स्मृति यु निड इट तर कस्तो बेला भने एउटा फ्रुटफुल व्यवस्थामा मेमोरीले युज भयो भने गुड तर हामीलाई चाहिँ ब्याड इम्प्रेसन्सहरू भएको मेमोरी चाहिँ फर्केर आउँछन् भने त्यसले चाहिँ एउटा माइन्डलाई चाहिँ डिस्टर्बेन्सको रूपमा चाहिँ दिन्छ नेक्स्ट स्लाइड अब यसको रुट कज अथवा यो मेमोरिजहरू अथवा यी पनि जति पनि मेन्टल मोडिफिकेसन छ त्यसको रुट के हो त जसलाई चाहिँ हामी क्लेसास भन्छौँ ती क्लेसासहरू के हुन् भन्दाखेरि अविद्या हुन् अविद्या भनेको इग्नोरेन्स हामीले चाहिँ होइन यो त मैले आरामै गर्न सक्छु भन्ने जुन खालको एउटा हुन्छ ल भोलि गएर चाहिँ त्यो गर्न नसक्दाखेरि जुन एउटा पीडा हुन्छ त्यसले चाहिँ एउटा इग्नोरेन्स अथवा अविद्याले चाहिँ हामीलाई चाहिँ एउटा रुट कज दिन्छ यी कारण अथवा कुनै पनि चिज हामीले चाहिँ बिना जानकारी गर्न थाल्यौँ भने त्यसले पनि एउटा प्रब्लम चाहिँ दिन्छ भने इगोइजम हामीले चाहिँ अस्मिता भन्छौँ योगामा चाहिँ त्यसलाई अस्मिता भन्छौँ भने इगोइजम इगोमा यतिसँगै हामी इन्भल्भ हुन्छौँ जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रब्लम्सहरू चाहिँ स्टार्ट हुने गर्छन् भने नेक्स्ट भनेको राग भन्छौँ
जसलाई चाहिँ हामी अट्याचमेन्ट भन्छौँ। यदि हामी कुनै चिजमा जस्तो हाम्रो कामहरू अथवा हाम्रो फ्रेन्ड्सहरू कोहीमा चाहिँ हामी एकदमै इन्भल्भ भएर अट्याचमेन्ट हुन्छौँ र तिनीहरूसँग यदि छुट्टिनु पर्यो भने त्यसले चाहिँ हामीलाई चाहिँ धेरै डिस्टर्बेन्सहरू लिएर आउँछ र धेरै जसो हामीले काउन्सिलिङमा बस्दाखेरि पनि जब पेसेन्ट्सहरूसँग बस्दाखेरि पनि उहाँहरूसँग प्रब्लम्स भनेकै अट्याचमेन्टको एकदमै प्रब्लम हुने हुन्छ। अथवा नेक्स्ट भनेको द्वेषा भन्छौँ जुन चाहिँ एभर्जन भन्छ अथवा डिट्याचमेन्ट, हामीलाई चाहिँ कुनै कुरा मनै पर्दैन। कुनै जस्तो धेरै जस्तो फ्यामिलिजहरूमा चाहिँ डिबेट हुने भनेकै डिफ्रेन्सेसहरूले गर्दा हो अथवा कुनै कुरा मन पर्दैन मलाई मन पर्दैन भने चाहिँ म गर्दै गर्दिनँ भन्ने जुन एउटा लिएर आउँछ त्यो पनि एउटा रुट कज हो। यो प्रब्लम्सहरूको चाहिँ रुट कज दिने चाहिँ त्यसले पनि हो भने फियर अफ डेथ अथवा अभिनिवेश जुन भन्छौँ हामी, म मरिहाल्छु कि भन्ने जुन एउटा चिजलाई चाहिँ भोलि मेरो फ्यामिलीलाई कसले हेरिदिन्छ होइन, यस्तो खालको इमोसन्स जुन प्रब्लम्सले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ भोलि गएर मेन्टल मोडिफिकेसन्सहरूसँग माइन्डमा चाहिँ प्रब्लम्स आउने चाहिँ फिलोसफीले चाहिँ यसरी चाहिँ योगामा एक्सप्लेन गरेको छ। नेक्स्ट स्लाइड। र भगवत गीताले के भन्छ भने हामीले भगवत गीताको श्लोका अनुसार चाहिँ ध्यायतो विषयान् पुंसा सङ्गतेषु पजायते सङ्गत सङ्गत कामः काम क्रोधो विजायते भन्न खोजेको यदि हामीलाई कुनै अब्जेक्ट्स अथवा सेन्स अब्जेक्ट्सहरूमा चाहिँ अट्याचमेन्ट हुन थाल्यो भने त्यसले चाहिँ हामीलाई एक खालको डिजायर अथवा त्यो पाउने जुन एउटा ऊ लिएर आउँछ त्यसले चाहिँ हामीले पायौँ भने हामी खुसी, यदि त्यो कुरा हामीले पाएनौँ भने भोलि त्यसले हामीलाई चाहिँ एउटा एङ्गरको सिचुएसनमा लिएर जान्छ। हामीलाई चाहिँ चाहिन्छ भन्ने जुन एउटा लिएर आउँछ त्यसले चाहिँ एङ्गर लिएर आउँछ। यदि एङ्गर बस्यो भने चाहिँ हामीले चाहिँ के हुन्छ भने माइन्डले चाहिँ राम्रोसँग चाहिँ हामीले जजमेन्टल जुन हाम्रो एउटा जजमेन्ट गर्ने पावर हुन्छ त्यसलाई चाहिँ बिगारिदिन्छ र एङ्गरको स्थितिमा चाहिँ मान्छेले चाहिँ के सही छ के गलत छ भन्ने छुट्याउन नसक्दाखेरि चाहिँ प्रब्लम्सहरू स्टार्ट हुने र भोलि गएर चाहिँ आफ्नो करियरहरू आफ्नो जति पनि उहरू जुन हामीले गरिरहेको रेगुलर प्याटर्न्सहरूमा चाहिँ प्रब्लम आउन चाहिँ फिलोसफीले चाहिँ यसरी एक्सप्लेन गरेको छ। नेक्स्ट। ओके, अब लेट्स गो टु एभिडेन्स बेस्ड। अब योगालाई चाहिँ कसरी एभिडेन्स्ड बनाइन्छ भन्ने कुराले सर्टेन क्वेसन्सहरू सोधिन्छ, जस्तै योगाले काम गर्छ कि गर्दैन भनेर पहिला एउटा सोधिन्छ। जस्तो जस्तै मानिलियो मेडिटेसनको चाहिँ के रोल छ भनेर चाहिँ हामीले एउटा क्वेसन सोध्छौँ भने भोलि त्यसको चाहिँ हाइपोथेसिस सेट गर्छौँ, इट माइट वर्क अर मे नट वर्क। यो कुनै पनि जस्तो जलनीति जुन हामीले एउटा क्लिन्जिङ टेक्निकको रूपमा दिन्छौँ, जलनीतिले चाहिँ साइनोसाइटिसमा अथवा एलर्जिक राइनाइटिसमा काम गर्छ कि गर्दैन भने चाहिँ हाम्रो हाइपोथेसिस सेट गऱ्यौँ भने त्यही अनुसारको हामीले चाहिँ एउटा प्रोटोकल डिजाइन गर्छौँ। भनेको सर्टेन टेक्निक्सहरूको कतिचोटि गर्ने, के हालेर गर्ने, पानीको मात्रा कति हुनुपर्छ भन्ने यस्तो खालको चाहिँ एउटा स्ट्यान्डर्ड प्रोटोकल बनाइसकेपछि डिजाइन सेलेक्ट गर्छौँ। कस्तो खालको डिजाइन हो, कन्ट्रोल डिजाइन हो कि अथवा केस कन्ट्रोल डिजाइनमा चाहिँ कुनै एलर्जी भएको बिरामीहरूलाई लिएर अथवा कन्ट्रोलमा भएका बिरामीहरूलाई लिएर कन्ट्रोलमा भएको व्यक्तिहरूलाई लिएर चाहिँ एउटा डिजाइन सेट गरिन्छ र ती डिजाइन्सहरू चाहिँ एउटा विभिन्न एक्सपर्ट्सहरूलाई चाहिँ सेन्ड गरिन्छ र ती एक्सपर्ट्सबाट चाहिँ पारित भइसकेपछि चाहिँ वी सेन्ड इट टु एउटा पाइलट स्टडी अथवा 10-15 जना 20 जना जति राखेर चाहिँ एउटा सर्ट पाइलट स्टडी चाहिँ गर्ने गरिन्छ। यदि त्यो पाइलट स्टडीमा चाहिँ हामीले एउटा फ्रुटफुल आउटकम केही चाहिँ आउटकम आउने भयो भने चाहिँ वी गो फर अ लार्जर स्टडी। लार्जर स्टडीमा गइसकेपछि लार्ज जी पावरहरूको युज गरेर चाहिँ एउटा लार्ज डेन्सिटीको चाहिँ पपुलेसनलाई लिएर चाहिँ हामीले एउटा त्यसलाई चाहिँ एउटा एभिडेन्स बेस्डको रूपमा चाहिँ बनाइने चाहिँ गरिन्छ। नेक्स्ट। ओके, सो वेन वी डु योगा, योगा गर्दाखेरि चाहिँ माइन्डमा के चेन्जेस आउँछ भनेर एउटा सिस्टमेटिक रिभ्यू चाहिँ मैले यहाँ राखेको छु, जसलाई चाहिँ जुन चाहिँ न्युरोसाइकेट्रिक डिसअर्डर्सहरूमा छ। यो चाहिँ सिस्टमेटिक रिभ्युज हो। यसको अथर्सहरू चाहिँ उहाँहरू हुनुहुन्छ डाक्टर शेरली टेलस र यो चाहिँ एउटा सिस्टमेटिक रिभ्यू हो जुन चाहिँ न्युरोसाइकेट्रिक डिसअर्डर्सहरूमा योगा गर्दाखेरि माइन्डमा चाहिँ कस्तो असर गर्छ भन्ने खालको पेपर हो भने। नेक्स्ट स्लाइड। अब मैले यो पेपर अनुसार चाहिँ योगाका विभिन्न अङ्गहरू छन् जसलाई चाहिँ राजयोगा अन्तर्गत पर्दछ भने यसमा चाहिँ यम, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। धारणा भनेको चाहिँ हामीले ध्यान भनेको चाहिँ हामीले मेडिटेसनको स्टेटलाई लिन्छौँ।
भने हामी मेडिटेसनको स्टेटमा पुग्नलाई पहिला हामीले चाहिँ यमाबाट स्टार्ट गर्नुपर्छ अथवा आफ्नो जति पनि मोरल कन्डक्टहरू हुन्छ तिनलाई चाहिँ सुधार गर्दै हामीले क्लिनलीनेसतिर आफ्नो शरीरलाई चाहिँ शुद्धिकरण गर्नेतिर राखेर त्यसपछि आसना गर्ने, आसना गरिसकेपछि प्राणायामतिर जाने, त्यसपछि विड्रल आफ्नो सेन्सहरूलाई चाहिँ विड्रल गराउँदै लाने, जसले चाहिँ हामीलाई हाम्रो माइन्डहरू चाहिँ स्टेबल गराउन राम्रो गर्छ भने एउटा कन्सन्ट्रेसनको वातावरणमा गइसकेपछि बल्ल हामी मेडिटेसनमा चाहिँ जान सक्छौँ। धेरैजनाले के क्वेसन सोध्नुहुन्छ भने म बसेर मेडिटेसनै गर्न सक्दिनँ भनेर, अथवा मेडिटेसन त मैले गरिरहेको छु तर यो फ्रुटफुल त्यति छैन भनेर भन्नुहुन्छ। किनकि मेडिटेसन एकैचोटि जान सकिँदैन। वी हेभ टु स्टार्ट फ्रम यमाज। मोरल कन्डक्टहरू सुधार गरिसकेपछि बडीमा भएको जति पनि इम्प्युरिटी छ त्यसलाई क्लिन गर्ने, आसनाहरू गरेर बडीलाई स्टेबल गराउने, स्ट्रेचिङ्सहरू गर्ने, स्टेबलाइजेसनको माध्यम, किनकि हामी मेडिटेसनमा बस्नलाई धेरै बेर लाग्छ। त्यही भएर चाहिँ त्यसमा बस्नलाई आफूभित्र स्टेबिलिटी लिएर आउने, जसले गर्दाखेरि प्राणायाम गर्न सकियोस्। प्राणायाम भनेको प्राणको फ्लो जुन भन्छौँ हामी, ब्रेथको चाहिँ रेगुलेसन राम्रोसँग भइदियो भने देन वी क्यान स्टार्ट विड्रल अफ सेन्सेस। भन्न खोजेको जति पनि बाहिरी कुराहरू छन् त्योबाट चाहिँ छुटकारा पाउँदै चाहिँ हामी मेडिटेसन यदि गयौँ भने बल्ल चाहिँ त्यसले फुटफुट लिएर आउँछ। र यो पेपरले पनि त्यही भन्छ। नेक्स्ट स्लाइड। इफ यु डु एभ्रिथिङ अफ दिस, यमा, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा र सेल्फ रियलाइजेसनतिर यदि समाधि जुन भन्छौँ यदि त्यतातिर हामी गयो भने चाहिँ यसले के गराउँछ भने HPA एक्सिस भन्छौँ हामी, हाइपोथ्यालेमो पिट्युटरी एड्रिनल एक्सिसमा जति पनि कर्टिसोलको हर्मोन्सहरू सेक्रेट हुन्छन् तिनलाई चाहिँ कम गराउन मद्दत गर्छ भने न्युरो ट्रान्समिटर्सहरूको चाहिँ एक्टिभेसन जस्तो गाबा, ग्लुटामेटहरूको गराउँछ, सेरोटोनिनहरूको गराउँछ भने न्युरो ट्रान्समिटर्सहरूको पनि यसले प्रोडक्सन इन्क्रिज गराउँछ भने BDNF जस्ता न्युरोट्रोफिक फ्याक्टर्सहरूलाई पनि गर्छ र इम्युन सिस्टमलाई चाहिँ बुस्टअप गर्न चाहिँ मद्दत गर्छ, जसले गर्दाखेरि एङ्जाइटी, डिप्रेसन, यी खालका नेगेटिभ इमोसन्सहरू जति पनि छन् तिनलाई चाहिँ घटाउँदै हाम्रो स्लिप क्वालिटी, अटेन्सन, कग्निसनको जति पनि उ छ त्यसलाई चाहिँ इम्प्रुभ गर्न चाहिँ मद्दत गर्दछ। नेक्स्ट स्लाइड। नेक्स्ट भनेको चाहिँ यदि हामी मेडिटेसन गर्छौँ र यदि हामी लङ टर्म मेडिटेटर्स हो भने चाहिँ ब्रेनमा कस्तो चाहिँ चेन्जेस देखिन्छ भन्ने यो पनि एउटा मेटा एनालाइसिस हो। यसमा चाहिँ के देखाइएको छ भने नेक्स्ट स्लाइड। जब मेडिटेटर्सहरू चाहिँ मेडिटेसन एउटा लङ टर्म मेडिटेटर्स भइसकेपछि चाहिँ के देखाउँछ भने हाम्रो फ्रन्टल, पेराइटल र टेम्पोरल रिजन्सहरूमा चाहिँ ग्रेटर एक्टिभेसन भएकोलाई देखाउँछ, जसले गर्दाखेरि फ्रन्टल लोब्सहरू भनेको प्लानिङ, हाम्रो प्लानिङ स्किल्सहरू अथवा हाम्रो अटेन्सन्सहरू चाहिँ इम्प्रुभ हुँदै जाने। र के देखाएको छ भने लेफ्ट हेमिस्फियर अथवा ब्रेनको लेफ्ट हेमिस्फियरमा चाहिँ फ्रन्टल गाइरस अथवा इन्फेरियर फ्रन्टल गाइरसहरूमा चाहिँ चेन्जेस, थ्यालमसमा चेन्जेस देखिएको छ भने राइट हेमिस्फियरमा चाहिँ मिडियल फ्रन्टल गाइरसहरू र लेन्टिफर्म न्युक्लियसहरूमा चाहिँ चेन्जेस देखिएको चाहिँ यो पेपरले देखाउँछ। यसको इफेक्ट चाहिँ के हुन्छ भने नेक्स्ट यसले के इफेक्ट गरिदिन्छ भने प्याराहिप्पोक्याम्पस कर्टेक्समा चाहिँ हायर एक्टिभेसन चाहिँ इम्प्रुभ हुन्छ, जसले गर्दाखेरि ती चाहिँ एक्टिभेट हुनाले चाहिँ हाम्रो मेमोरी, जसले चाहिँ हिप्पोक्याम्पसले चाहिँ मेमोरीलाई एक्टिभेसन गराइदिन्छ भने सर्ट टर्म जति पनि हाम्रो मेमोरी छ वी क्यान कन्भर्ट इट टु लङ टर्म मेमोरी। तर के हुनु पर्यो भने यु सुड डु अ लङ टर्म मेडिटेटिभ टेक्निक्स। त्यो भइदियो भने चाहिँ प्याराहिप्पोक्याम्पस कर्टेक्समा चाहिँ एक्टिभेसन हुनाले चाहिँ मेमोरी चाहिँ फर्मेसन र मेमोरीहरू चाहिँ रिकल हुँदै जाने चाहिँ हुन्छन् र हाम्रो पर्सेप्सन चाहिँ हायर लेभलमा पुग्छन्, जसले गर्दाखेरि हाम्रो अटेन्सन, मेमोरी, पर्सेप्चुअल एबिलिटिजहरू चाहिँ इम्प्रुभ हुँदै जान्छ। यो पेपरको अनुसार चाहिँ इफ यु डु मेडिटेसन फर अ लङ पिरियड अफ टाइम मेमोरीलाई चाहिँ चेन्ज गर्न चाहिँ अथवा मेमोरीलाई चाहिँ रिटेन गर्न चाहिँ सकिन्छ। नेक्स्ट। ओके, नेक्स्ट पेपर सेज अबाउट हाइपोडाइनामिक रेस्पोन्स अथवा योगा गर्दाखेरि चाहिँ ब्लड सर्कुलेसन चाहिँ कस्तो हुन्छ ब्रेनमा भन्नाले चाहिँ यो पेपरको अनुसार चाहिँ मेडिटेसन गर्दाखेरि चाहिँ सेरेब्रल ब्लड फ्लो चाहिँ प्रिफ्रन्टल कर्टेक्समा चाहिँ इन्क्रिज भएको चाहिँ देखिएको छ। अथवा मेडिटेटिभ टेक्निक्सहरूमा चाहिँ एउटा कुम्भकाको हामीले चाहिँ प्र्याक्टिस गर्छौँ भन्नाले चाहिँ जब ब्रेनमा चाहिँ कार्बन डाइअक्साइडको लेभल बढी हुँदाखेरि चाहिँ ब्रेनले डाइलेसन गर्छ, किनकि यु निड मोर ब्लड। त्यो गर्दाखेरि के हुन्छ भने प्रिफ्रन्टल कर्टेक्सहरू जुन चाहिँ प्लानिङको
रिजन हो भने त्यसमा चाहिँ ब्लड सप्लाईको चाहिँ इम्प्रुभ भएको चाहिँ इफेक्ट देखिएको छ भने यसले यो चाहिँ कसरी हुन्छ भने नेक्स्ट यो चाहिँ के गर्छ भने ड्युरिङ मेडिटेसन अक्सी हेमोग्लोबिनको लेभल र टोटल हेमोग्लोबिनको लेभल चाहिँ बढी भएको देखिएछ भने डिअक्सी हेमोग्लोबिनको लेभल चाहिँ कम भएको छ भने कम चाहिँ प्रिफ्रन्टल कर्टेक्समा चाहिँ धेरै भएको देखिन्छ भने यदि हामी ऱ्यान्डम थिङ्किङ मात्रै गर्छौँ हामी मेडिटेसनमा छैनौँ हामी ऱ्यान्डम थिङ्किङमा मात्रै छौँ भने चाहिँ त्यसले डिअक्सी हेमोग्लोबिनको मात्रा चाहिँ बढाउने हुने र टोटल हेमोग्लोबिन कन्सन्ट्रेसनको मात्रा चाहिँ घटाइदिन्छ भने ऱ्यान्डम थिङ्किङ मात्रै गरेर बस्दाखेरि चाहिँ अक्सिजनको लेभल चाहिँ त्यति ब्लड फ्लो चाहिँ नहुने गर्दाखेरि हामीले चाहिँ मेडिटेसन टेक्निकमा जाँदाखेरि चाहिँ पर्फर्मेन्स र इफिकेसी चाहिँ बढाउन सकिन्छ। त्यही भएर मेडिटेसन टेक्निक्सहरू गर्दाखेरि चाहिँ सेरेब्रल अक्सिजन बढ्ने हुनाले चाहिँ पर्फर्मेन्स र हाम्रो जति पनि टास्कहरू गर्दाखेरि इफिसियन्सी छ त्यसमा चाहिँ बढाउन चाहिँ सकिन्छ। नेक्स्ट यो ब्रेन यो चाहिँ सिस्टमेटिक रिभ्यू हो जसले चाहिँ के देखाउँछ भने ब्रेनमा चाहिँ कस्तो खालको इफेक्ट चाहिँ देखिन्छ। इफ यु डु योगा गर्दाखेरि चाहिँ ब्रेनमा कस्तो इफेक्ट्सहरू देखिन्छ भने चाहिँ नेक्स्ट यो पेपरले के देखाएको छ भने हाम्रो चाहिँ हिप्पोक्याम्पस एमिगडाला प्रिफ्रन्टल कर्टेक्सहरूमा चाहिँ योगा गर्दाखेरि चाहिँ एउटा पोजिटिभ इफेक्ट चाहिँ देखिन्छ जसले गर्दाखेरि एज रिलेटेड अथवा न्युरोडेजेनरेटिभ डिक्लाइन्सहरू जस्तो एज हुँदै गएपछि सेरेब्रल एट्रोफी हुनाले चाहिँ एज रिलेटेड डिक्लाइनहरू चाहिँ यसले कम गराउन सक्छ किनभने एउटा प्रोटेक्टिभ मेकानिजमहरू पनि योगाले चाहिँ दिन्छ जसमा चाहिँ यो डिफल्ट मोड नेटवर्क भन्ने हुन्छ। डिफल्ट मोड नेटवर्क भनेको चाहिँ हामी चाहिँ यदि कुनै काम गरिरहेको छैनौँ हामी चाहिँ स्टिल छौँ भने चाहिँ हाम्रो डिफल्ट मोड नेटवर्क एक्टिभेट हुन्छ। तर यदि हामी इङ्गेजमेन्ट अथवा हामी कुनै काममा इङ्गेज छ भने यो चाहिँ मोड एक्टिभेट नहुने हुनाले चाहिँ यसको फर्दर डिटेल्सहरू चाहिँ म नेक्स्ट मेरो अर्को पेपरमा चाहिँ म प्रेजेन्ट गर्छु। तर यसले चाहिँ यो पेपरले चाहिँ के भन्छ भने योगा गर्दाखेरि चाहिँ हाम्रो बडीमा चाहिँ पोजिटिभ इफेक्ट चाहिँ ब्रेनमा चाहिँ देख्ने गर्दछ। नेक्स्ट अर्को भनेको ब्रेन वेभ्समा हो। जति पनि ब्रेन वेभ्सहरू छन् त्यसमा चाहिँ पोजिटिभ इफेक्ट चाहिँ देख्ने गरिन्छ। यो चाहिँ एउटा रिभ्यू पेपर हो जसमा चाहिँ ब्रेनको चाहिँ एक्टिभिटिजहरू चाहिँ कस्तो हुन्छ भनी देखाएको छ भने नेक्स्ट स्लाइड योगा गर्दाखेरि चाहिँ जुन चाहिँ हामी ब्रिदिङ अथवा मेडिटेटिभ टेक्निक्स गर्छौँ त्यसले चाहिँ ब्रेन एक्टिभिटी पनि राम्रो भएको चाहिँ रिसर्च पेपरमा छ जसले गर्दाखेरि ग्रे म्याटरमा अथवा एमिगडालामा चाहिँ पोजिटिभ इफेक्ट चाहिँ दिएको चाहिँ रिसर्च पेपर छ जसले गर्दाखेरि ब्रेनमा हुने जति पनि वेभ र एक्टिभिटिज छन् त्यसलाई चाहिँ योगाको थ्रु चाहिँ मोड्युलेट चाहिँ गर्न सकिन्छ। नेक्स्ट यो पेपरले चाहिँ के भन्छ भने योगाले चाहिँ एउटा न्युरो प्रोटेक्टिभ इफेक्ट प्र्याक्टिस चाहिँ दिन्छ किनकि नेक्स्ट स्लाइडमा यसले चाहिँ के देखाएको छ भने एजमा यदि एज बिस्तारै एज रिलेटेड कग्निटिभ डिक्लाइन हुँदाखेरि चाहिँ यो पेपरले चाहिँ के भन्छ भने योगा गर्दाखेरि चाहिँ एज रिलेटेड ग्रे म्याटरहरू चाहिँ इम्प्रुभ हुँदै जाने। तर यदि हामी योगा गर्दैनौँ भने चाहिँ बिस्तारै चाहिँ ग्रे म्याटरहरू चाहिँ डिजेनेरेट हुँदै जाने र त्यसले चाहिँ सेरेब्रल एट्रोफीको चाहिँ निम्त्याउँछ भने योगा गर्दाखेरि चाहिँ न्युरो प्रोटेक्टिभ इफेक्ट चाहिँ देखिन्छन्। नेक्स्ट र मैले धेरै जसो पेपर मेरो चाहिँ न्युरो साइन्समा राखेको छु किनभने यो चाहिँ एउटा ग्रोइङमा हामीले धेरैले चाहिँ आसनाहरू गर्दाखेरि चाहिँ के चाहिँ थाहा पाउँछन् योगाले फ्लेक्सिबिलिटी गराउँछ अथवा योगाले चाहिँ हाम्रो चाहिँ ब्रिदिङ प्याटर्नहरू राम्रो गराउँछ भन्नुभन्दा नि ब्रेनमा चाहिँ कस्तो इफेक्ट गराउँछ भन्दाखेरि यो चाहिँ एउटा धेरै नै इन्ट्रेस्टिङ टपिक हुनाले चाहिँ मैले न्युरो साइन्समा चाहिँ बढी राखेको छु किनभने ब्रेनमा पनि चेन्जेसहरू एकदमै गाह्रो हुन्छ चेन्जेसहरू लिएर आउनु भने योगा गर्दाखेरि ती चेन्जेसहरू बाई फङ्सनल एमआरआई अथवा त्यो गर्दाखेरि चाहिँ देखिएको हुनाले चाहिँ यसमा बढी मैले फोकस गरेको छु। र नेक्स्ट पेपरले के भन्छ भने हाम्रो मेमोरीमा पनि एकदमै राम्रो इफेक्ट गरेको छ। र मैले अघि डिफल्ट मोड नेटवर्कको कुरा गरेँ। डिफल्ट मोड नेटवर्कको काम के हो भने हाम्रो एपिसोडिक मेमोरी जसलाई चाहिँ हामी सर्ट टर्म मेमोरी भन्छौँ भने पर्सपेक्टिभ मेमोरीले लङ टर्म मेमोरी अथवा सोसल रेकग्निसन फ्युचर प्लानिङ्सहरू चाहिँ डिफल्ट मोड नेटवर्कबाट गरिन्छ जुन चाहिँ हामी रेस्टको स्थितिमा भएको बेलामा गर्छौँ अथवा हामी धेरैजना चाहिँ जब
केही चाहिँ आफूले गर्नु पर्यो भने रुममा गएर बन्द गरेर शान्त भइसकेपछि सोच्ने गर्छौँ, किनभने हाम्रो डिफल्ट मोड नेटवर्क एक्टिभेट हुन्छ। तर हामी यदि इङ्गेज छौँ, एक्सटर्नल इन्भाइरोमेन्टसँग छौँ भने त्यो मोड चाहिँ एक्टिभेट हुँदैन। र योगाले के देखाउँछ भने डिफल्ट मोड नेटवर्कको थ्रु चाहिँ एक्टिभेसन हुनाले, किनभने योगाले चाहिँ माइन्डलाई चाहिँ स्टेबल गराउन चाहिँ मद्दत गर्छ, जसले गर्दाखेरि डिफल्ट मोड नेटवर्क चाहिँ एक्टिभेट हुन्छ र हाम्रो मेमोरी चाहिँ राम्रो हुन्छ। नेक्स्ट स्लाइडमा के त्यही सेम रिसर्च पेपरले चाहिँ के भनेको छ भने यदि हाम्रो मेमोरी हामीले रिकल गर्न सक्यो अथवा योगाको माध्यमले चाहिँ यदि हामीले त्यसलाई चाहिँ स्टेबलाइज गर्न सक्यो भने डिफल्ट मोड नेटवर्क एक्टिभेट हुन्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ मेमोरिजहरू चाहिँ सर्ट टर्म टु लङ टर्म चेन्ज गर्न चाहिँ मद्दत गर्छ। किनकि त्यसको माध्यम के हुन्छ भन्दाखेरि योगाले लोवरिङ स्ट्रेसलाई चाहिँ लोवर गराउन मद्दत गर्छ। जति पनि इन्फ्लामेटरी मार्कर्सहरू छन् तिनीहरू चाहिँ लोवर गरेर मद्दत गर्छ, न्युरोप्लास्टिसिटी दिन्छ र एन्टिअक्सिडेन्ट्सको लेभलहरू इम्प्रुभ गर्न चाहिँ मद्दत गर्दछ। नेक्स्ट, अब यो त जस्तो हामीले चाहिँ ब्रेनमा अथवा योगा गर्दाखेरि हेल्दी इन्डिभिजुअल्सहरूमा चाहिँ कस्तो चेन्जेस देखिन्छ भन्ने हुन्छ भने डिजिजमा चाहिँ जुन इन्टिग्रेटेड अप्रोच अफ योगा थेरापी भन्छौँ हामी, डिजिजमा चाहिँ योगालाई चाहिँ कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने पेपर्सहरू चाहिँ अभाइलेबल छन् र अलमोस्ट मैले पबमेडमा मात्रै यदि सर्च गरेँ भने अलमोस्ट 14,000 पेपर्सहरू चाहिँ अभाइलेबल छन्। सबै योगा रिलेटेड मात्रै नभइकन योगासँग विभिन्न एडजुभेन्टको रूपमा युज भएका पेपर्सहरू पनि छन् भने हाइपरटेन्सनमा अलमोस्ट 3,000, डायबिटिजमा 3,000देखि लिएर स्ट्रेस र कार्डियोभ्यास्कुलर डिजिजहरू तथा अन्य डिजिजहरूमा पनि धेरै नै युज भएका छन्। तर बेसिकली यिनमा चाहिँ धेरै नै रिसर्च भएका छन् भने मेडिटेसनको यदि पेपर्सहरू हुनुहुन्छ भने त्यो त वे बियोन्ड 8,000देखि 10,000 पेपर्सहरू त मेडिटेसनमा मात्रै छ। ओके, नेक्स्ट, अब योगाले चाहिँ डिप्रेसनमा चाहिँ कसरी, किनभने हाम्रो जल्दो बल्दो टपिक भनेको चाहिँ धेरैजनालाई चाहिँ डिप्रेसनमा योगाले काम गर्छ कि गर्दैन भन्ने हो भने यो चाहिँ एउटा रिसर्च पेपर छ जसमा चाहिँ 38 इन्डिभिजुअल्सहरू जसलाई चाहिँ माइल्ड टु मोडरेट डिप्रेसनको सिम्टम्सहरू देखिएको थियो भने उहाँहरूमा चाहिँ एन्टी डिप्रेसन जसले चलाइरहनु भएको थियो अथवा जुन अरू कुनै प्र्याक्टिसेसहरूमा हुन्थ्यो भने तिनीलाई चाहिँ एक्सक्लुड गरेर 90 मिनट्सको हट योगा प्र्याक्टिस, जुन मैले अघि प्र्याक्टिस भनेको थिएँ, योगा प्र्याक्टिसहरू जुन चाहिँ हट योगा अन्तर्गत पर्दछन् 8 विकसम्म दिँदाखेरि चाहिँ, नेक्स्ट स्लाइड, 8 विकसम्म दिँदाखेरि प्राइमेरी आउटकम चाहिँ डिप्रेसन सिभियरिटीबाट चेक गरिएछ भने सेकेन्डरी आउटकम चाहिँ जेनरल इफिकेसी लेभल्सहरू रोजेनबर्ग सेल्फ स्टिम्सहरूबाट चेक गर्दाखेरि के भेटियो भने 8 विक्स हट योगा इन्टरभेन्सन्सले चाहिँ स्ट्याटिकल्ली क्लिनिकल्ली सिग्निफिकेन्ट रिडक्सन इन डिप्रेसन सिभियरिटी दिन्छ। भन्न खोजेको जुन सिभियरिटीमा डिप्रेसन जान्छ त्यसलाई चाहिँ हामीले योगाको माध्यमबाट चाहिँ कम गर्न चाहिँ सक्छौँ। नेक्स्ट, अब यसको मेकानिजम उनीहरूले पेपरमा कसरी एक्सप्लेन गरेको छ भने एउटा चाहिँ बायोलोजिकल मेकानिजम्स हुनसक्छ जसमा चाहिँ धेरै जसो हाम्रो प्रब्लम्सहरू अथवा स्ट्रेसको लेभल चाहिँ हाइपोथ्यालेमस पिट्युटरी एक्सिसको चाहिँ एक्टिभेसनले गर्दा हुने हो भने यसलाई चाहिँ डाउन रेगुलेसन गर्न मद्दत गर्छ भने प्यारासिम्प्याथेटिक डोमिनेन्स चाहिँ डेभलप गर्छ र न्युरो ट्रान्समिटर जस्तै सेरोटोनिन र गाबालाई चाहिँ एक्टिभेट गराउँछ र ब्रेन वेव्स मैले अघि भने त्यसको चाहिँ एक्टिभेसन गराउँछ भने टेलोमेरिक एक्टिभिटी चाहिँ सर्टनिङ हुन्छ भने डिप्रेसनमा चाहिँ टेलोमेरिक एक्टिभिटी चाहिँ सर्टनिङ हुँदाखेरि चाहिँ प्रब्लम आउँछ भने यसले चाहिँ इन्क्रिज गर्ने चाहिँ मद्दत गर्छ। नेक्स्ट, बायोलोजिकल फङ्सनिङ सँगै साइकोलोजिकल फङ्सनिङ के हुन्छ भने उनीहरू डिप्रेसन भएका बिरामीहरू चाहिँ मोर एक्सेप्टेन्स, उनीहरूले चाहिँ कुरा सुन्न थाल्छन् अथवा सेल्फ एक्सेप्टेन्स, म चाहिँ वर्दी होइन, सेल्फ वर्दीलेस घट्ने अथवा आफू चाहिँ वर्दी होइन भन्ने जुन एउटा फिलिङ आउँछ त्यसलाई चाहिँ घटाउन मद्दत गर्छ भने सेल्फ इस्टिमहरू चाहिँ बिल्डअप गर्न मद्दत गर्छ भने डिप्रेसनबाट हुने जति पनि एउटा प्रोग्नोसिस छ त्यसलाई चाहिँ कम गराउन मद्दत गर्छ भने नेगेटिभ थट्सहरूको पनि यसले चाहिँ कम गराउँछ र एउटा स्ट्रेसको फिलिङ्सबाट डिस्ट्रेसतिर लिएर जान्छ भने सोसल कनेक्सन्सहरू पनि बिल्डअप गर्छ जसले गर्दाखेरि चाहिँ डिप्रेसनमा चाहिँ योगाको चाहिँ इफेक्ट देखिन्छ। नेक्स्ट, डायबिटिजमा पनि धेरै नै रिसर्च भएका छन्, डायबिटिजले चाहिँ कसरी कन्ट्रोल गर्छ भनेर रिसर्च पनि धेरै नै यसमा भएको छन् र जस्तै मेटफर्मिनको एउटा पाथवे चाहिँ जसरी इन्सुलिन सिग्नलिङ पाथवेमा चाहिँ जसरी मेटफर्मिनले काम गर्छ एक्सर्साइजको र योगाको पनि इन्सुलिन सिग्नलिङ पाथवेमा चाहिँ त्यसरी नै काम गर्ने मेकानिजम्सहरू छन्
र डायबिटिजमा चाहिँ के भन्छन् भने नेक्स्ट स्लाइड स्ट्रेस यदि हामीलाई छ भने यो मेकानिजम चाहिँ धेरै जसो योगाको टेक्निक्सहरू अथवा मेकानिजममा चाहिँ यो चार्ट चाहिँ देखिन्छ किनभने योगाले धेरै जसो काम गर्ने टेक्निक्सहरू भनेको चाहिँ यस अन्तर्गत पर्दछ भने स्ट्रेस जब हामीलाई हुन्छ त्यसले एचपी एक्सिसलाई चाहिँ एक्टिभेसन र प्यारासिम्प्याथेटिक विथड्रल गराउँछ जसले गर्दाखेरि चाहिँ इन्क्रिज जति पनि स्ट्रेस हर्मोन्सहरू जस्तो कोर्टिसोल अथवा इपिनेफ्रिन नरइपिनेफ्रिनहरू छन् भने तिनीहरूलाई चाहिँ एक्टिभेसन गराउँछ भने साइटोकाइन्स इन्फ्लामेटरी साइटोकाइन्सहरूलाई चाहिँ एक्टिभेट गराउँछ जसले गर्दाखेरि इन्सुलिन रेजिस्टेन्स हुन जान्छ र रिस्क र सिभियरिटी हुन्छ डायबिटिजमा त्यो यदि क्रोनिक रूपमा जाँदै गयो भने डायबेटिक न्युरोप्याथिज पनि देखिन्छ तर योगाले के गरिदिन्छ भने स्ट्रेसलाई चाहिँ घटाउँदै मद्दत गर्दाखेरि चाहिँ डायबेटिक कन्ट्रोलमा चाहिँ हेल्प गराउँछ नेक्स्ट र योगाले अब हाम्रो कन्सेप्टमा चाहिँ योगाले आसनाहरू मात्र नभइकन योगाले बिहेभियरल चेन्जेसहरू दिन्छ साइकोलोजिकल चेन्जेसहरू दिन्छ र फिजियोलोजिकल चेन्जेसहरू पनि दिन्छ यदि हामी बिहेभियरल चेन्जेस जस्तो चाहिँ होइन हामी चाहिँ बिहान उठेर टाइममा खानुपर्छ टाइममा योगा गर्नुपर्छ धेरै खानु हुँदैन मेडिसिन्सहरू टाइममा लिनुपर्छ भनेर हामी बडी चाहिँ योगा गर्दाखेरि चाहिँ हामी बडी डिसिप्लिन्ड हुन्छौँ भने हाम्रो क्वालिटी अफ लाइफ मुडहरू स्ट्रेसहरू चाहिँ कम हुँदै जान्छन् भने आसनाजहरू गर्दाखेरि चाहिँ बडीको वेट अथवा हार्ट रेट लिपिड लेभलहरू चाहिँ बिस्तारै घट्दै आउने हुनाले चाहिँ एन्डोथेलियल फङ्सन्स पनि यसले इम्प्रुभ गराउँछ र इम्युनोमोडुलेसन गर्छ इम्युन सिस्टमलाई पनि यसले चाहिँ मद्दत गर्छ भने कार्डियक फङ्सन्सहरू सबैमा चाहिँ यसले इम्प्रुभमेन्ट गराउने हुनाले चाहिँ डायबिटिज कन्ट्रोल गर्न र लिपिड लेभल्सहरू घटाउन चाहिँ यसले मद्दत गर्छ जसले गर्दाखेरि डायबिटिकबाट हुने कम्प्लिकेसन्सहरू चाहिँ रिड्युस गर्न चाहिँ सकिन्छ नेक्स्ट अब मोलिकुलर लेभलमा चाहिँ स्ट्रेसलाई चाहिँ कसरी हेरिन्छ भन्ने यो पेपरमा चाहिँ इन्क्लुड गरिएको छ नेक्स्ट मोलिकुलर लेभलमा चाहिँ स्ट्रेसले के गर्छ भने इन्डोक्राइन सिस्टम अथवा इम्युन सिस्टम्सहरू अथवा नर्भस सिस्टम्सहरूलाई चाहिँ यसले चाहिँ डिस्टर्बेन्स गराउँदै लाने हुनाले चाहिँ साइटोकाइन्सहरू चाहिँ इन्क्रिज हुने तथा न्युरोट्रान्समिटर्सहरूमा अल्टरनेसन हुनाले चाहिँ डिजिज मेनिफेस्टेसन्स हुन्छन् र योगा नेक्स्ट योगा गर्दाखेरि चाहिँ यी क्रोनिक स्ट्रेसहरूलाई चाहिँ बिस्तारै माइन्डफुलनेस टेक्निक भन्छौँ हामी माइन्डफुलनेस भनेको चाहिँ हामी डे टु डे एक्टिभिटिज अथवा मुभमेन्ट अफ मुभमेन्टमा चाहिँ हामीले के गरिरहेछौँ एम आई राइट एम आई रङ मैले गरिरहेको काम चाहिँ ठिक छ कि ठिक छैन भन्ने चाहिँ हामीलाई एउटा डिसिजन पावर आइसकेपछि किनभने यस्ता स्ट्रेसर्सहरू चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने स्ट्रेस चाहिँ लिन भन्दाखेरि स्ट्रेस लिनुपर्ने बाध्यताहरू हुन्छ भने ती स्ट्रेस मेरो लागि राम्रो हो कि हार्मफुल हो भने छुट्याउने सक्ने एउटा क्यापेसिटी भइदियो भने चाहिँ त्यसले के गर्दछ एउटा पोजिटिभ हेल्थ अथवा हाम्रो मेन्टल वेलबिङलाई चाहिँ राम्रो गराउन चाहिँ मद्दत गर्दछ नेक्स्ट अब अरू रिसर्च पेपर्सहरूमा जस्तो थाइरोइडमा पनि हाइपोथाइरोइडिजममा पनि रिसर्च पेपर भएका छन् जसमा चाहिँ 6 मन्थ्ससम्म योगा प्र्याक्टिस गर्दाखेरि चाहिँ कोलेस्ट्रोल लेभल घट्ने टिएसएस लेभल टिएसएसको सिरम चाहिँ घट्ने हुँदाखेरि चाहिँ थाइरोक्सिन को लेभल पनि घट्दाखेरि पेसेन्ट्सहरूमा चाहिँ हाइपोथाइरोइडिजममा चाहिँ राम्रो भएको रिसर्च पेपर चाहिँ छ नेक्स्ट अर्को रिसर्च पेपर भनेको यी सबै के हुन् क्रोनिक डिजिजहरू हुन् जुन चाहिँ जुन हामीले चाहिँ लाइफस्टाइल डिसअर्डर्स अथवा क्रोनिक डिसअर्डर्सहरू मान्छौँ जसलाई चाहिँ हाइपरटेन्सन अथवा थाइरोइड डिजिजहरू डायबिटिज यिनीहरू चाहिँ के हुन् भने एउटा क्रोनिक स्ट्रेसर्सहरू क्रोनिक प्रब्लम्सहरू हुन् जसको चाहिँ योगाबाट चाहिँ समाधान हुन्छ कि हुँदैन भनेर क्वेसन आउँदाखेरि चाहिँ योगाबाट भएका जस्तो पेपर्सहरू चाहिँ इन्क्लुडेड चाहिँ छन् यो पेपरको अनुसार चाहिँ हाइपरटेन्सन भएको बिरामीहरूलाई चाहिँ 90 मिनट्स योगा प्र्याक्टिस फर 12 विक्स गर्दाखेरि सिस्टोलिक ब्लड प्रेसरमा चाहिँ कन्ट्रोल आएको छ भने डायस्टोलिकमा त्यति चेन्जेस देखेको छैन जसले गर्दाखेरि के भन्छ भने सिस्टोलिक ब्लड प्रेसर चाहिँ योगा गर्दाखेरि चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिन्छ नेक्स्ट यो पनि सिमिलर रिसर्च पेपर हो तर मैले यो रिसर्च पेपर किन राखेको छु भने यदि हामीले 1 विक योगा प्र्याक्टिस चाहिँ यदि सही तरिकाले गर्छौँ भने यसले पनि हामीलाई चाहिँ ब्लड प्रेसरमा चाहिँ मद्दत गर्छ हामीले चाहिँ के सोच्छ भने योगा भइसकेपछि लङ टर्मसम्म गर्नै पर्छ भन्दाखेरि यो रिसर्च पेपरले के भन्छ भने यदि हामी घरमा बसेर रेगुलर एउटा रुटिन बनाएर प्र्याक्टिस गर्छौँ भने हाइपरटेन्सनमा पनि हामीले चाहिँ राम्रो इफेक्ट चाहिँ
दिन सक्छौँ, जसले गर्दाखेरि सिस्टोलिक, डायस्टोलिक अथवा ब्यारो रिफ्लेक्स सेन्सिटिभिटिजहरू चाहिँ हामीले चाहिँ इम्प्रुभ चाहिँ गर्न सक्छौँ। नेक्स्ट, त्यस्तै अर्को रिसर्च पेपर चाहिँ क्रोनिक लो ब्याक पेनमा हो। लो ब्याक पेनको हामीसँग धेरै बिरामी हुनुहुन्छ जो चाहिँ ब्याक पेनसँग पीडित हुनुहुन्छ र उहाँले चाहिँ अब जस्तै अपरेसन गर्ने कि नगर्ने अथवा भोलि गएर चाहिँ के हुन्छ भन्ने उसमा आउनुहुन्छ भने यो पेपरले चाहिँ के देखाउँछ भने हाम्रो डे टु डे एक्टिभिटिजमा चाहिँ योगा गर्दाखेरि चाहिँ क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभ भएको छ, जसले गर्दाखेरि हामी सोसल्ली, फिजिकल्ली अथवा साइकोलोजिकल्ली चाहिँ वेल बिङ हुन्छौँ, जसले गर्दाखेरि हाम्रो क्वालिटी अफ लाइफ चाहिँ इम्प्रुभमेन्ट गराउँछ, किनभने लो ब्याक पेन चाहिँ बिस्तारै ठिक हुँदै जान्छ। नेक्स्ट, र कार्डियो रेस्पिरेटरी फिटनेसमा पनि धेरै जसो कार्डियक प्रब्लम्सहरूमा पनि योगाले चाहिँ असर गर्ने गरेको छ। यसमा चाहिँ के छ भने योगा गर्दाखेरि चाहिँ हामीले अक्सिजनको मात्रा चाहिँ रेगुलेट गर्न सक्ने हुनाले चाहिँ जति पनि कार्डियोभास्कुलर प्रब्लम्सहरू चाहिँ बेसिकली इस्केमिक हार्ट डिजिजहरू अथवा यी यस्तो प्रब्लम्सहरूमा चाहिँ योगाले चाहिँ कोलेस्ट्रोल अथवा लिपिड लेभल्सहरूले चाहिँ बिस्तारै घटाउँदै लगेर चाहिँ कार्डियक प्रब्लम्सहरूमा पनि मद्दत गरेको रिसर्च पेपर्सहरू चाहिँ छन्। नेक्स्ट, र पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर यो पनि एउटा एङ्जाइटीको PTSD चाहिँ बेसिकली एङ्जाइटीको एउटा क्लासिफिकेसन अन्तर्गत पर्दछ भने नेपालमा चाहिँ आफ्टर अर्थक्वेक अथवा यो कोभिडकै बेलामा पनि धेरैलाई चाहिँ पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर देखिएछ भने योगा गर्दाखेरि चाहिँ सेल्फ म्यानेजमेन्ट हुने हुँदाखेरि चाहिँ यसले चाहिँ राम्रो इफेक्ट गरेको चाहिँ पेपरहरू पनि अभाइलेबल छन्, जसले गर्दाखेरि चाहिँ यदि हामीलाई पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर छ देखेको छ भने पनि योगा गर्दाखेरि त्यसले केही न केही फाइदा चाहिँ दिने गर्दछ। नेक्स्ट, र बेसिकली सायद मैले यो अन्तिम पेपर चाहिँ सब्सटेन्स अब्युजमा राखेको छु, किनभने सब्सटेन्स अब्युजमा पनि धेरै रिसर्च भएका छन्, जसले गर्दाखेरि चाहिँ सब्सटेन्स अब्युज भइसकेपछि चाहिँ हामी एक खालको कग्निटिभ डिक्लाइनतिर जान्छौँ भने मनस्ती अब यो मान्छे चाहिँ एडिक्ट भइसक्यो, उसमा चाहिँ अब ऊ छैन भन्ने भएपछि चाहिँ यो पेपरले के देखाउँछ भने इभन दो सब्सटेन्स अब्युजमा हुँदाखेरि पनि यदि योगा गरिन्छ भने चाहिँ कग्निटिभ फङ्सन्सहरू चाहिँ राम्रो भएको अथवा मेन्टल जति पनि आउने हाम्रो मेमोरिजहरू जस्तो कग्निटिभ फङ्सन्सहरू धेरै वर्किङ मेमोरीहरूदेखि लिएर अरू पनि धेरै खालका कग्निटिभ भेरिएबल्सहरू देखिन्छन् भने योगा गर्दाखेरि चाहिँ ती भेरिएबल्सहरूले चाहिँ राम्रो इफेक्ट चाहिँ देख्ने गरिन्छ। नेक्स्ट, ओके, सो योगामा त अलमोस्ट मैले भनिहालेँ अलमोस्ट 14,000 रिसर्च पेपरहरू त योगामा मात्रै अभाइलेबल छन् भने मेडिटेसन्सहरू अथवा विभिन्नमा चाहिँ धेरै अरू खालका रिसर्च पेपर्सहरू पनि अभाइलेबल छन् र तिनको मेकानिजम्सहरू बेसिकली चाहिँ स्ट्रेसबाटै आउने गर्छन् अथवा योगाले चाहिँ कसरी असर गर्छ भन्दा स्ट्रेस लेभल्सहरू अथवा जुन ब्रेनको फङ्सन्सहरू मैले देखाएँ तीले गर्दाखेरि चाहिँ एउटा न्युरो प्रोटेक्टिभ मेकानिजम्सहरूले चाहिँ कग्निटिभ फङ्सन चाहिँ राम्रो गर्ने गर्छ, मेमोरी चाहिँ राम्रो गर्ने गर्छ भने आसनासको प्र्याक्टिसहरू गर्दाखेरि चाहिँ फ्लेक्सिबिलिटी आउने, पोस्चरहरू करेक्सन हुने हुन्छ भने चाहिँ प्राणायाममा ब्रिदिङ टेक्निक्सहरूले चाहिँ ब्रेथ रेगुलेसनलाई चाहिँ राम्रो गर्दछन् भने अब यदि हामीले योगा गर्छौँ भने चाहिँ कसरी चाहिँ आफ्नो डे टु डे एक्टिभिटिजमा चाहिँ योगालाई चाहिँ हाल्ने भन्दाखेरि चाहिँ नेक्स्ट स्लाइड, अब योगा हामीले धेरैजनाले चाहिँ के भन्छ योगा गर्दाखेरि चाहिँ म यो पोस्चरहरू यस्तो यस्तो आसना चाहिँ मैले गरिरहेको छु भनेर देखाउनुहुन्छ भने योगा चाहिँ आसना मात्रै होइन, यदि हामी 1 घन्टाको योगा सेसनमा बसेको छौँ भने 10 देखि 15 मिनट हामीले एभ्री जोइन्ट लुजनिङबाट स्टार्ट गर्नुपर्छ। भन्न खोजेको एकैचोटि हामीले यदि ग्राउन्डमा खेल्न गयौँ भने पनि हाम्रो मसल्सहरू चाहिँ टियर हुने चान्स हुन्छ अथवा मसल सोर्नेसहरू स्प्याजम हुने हुन्छ भने योगामा पनि त्यस्तै हो। हामीले चाहिँ यदि लुजनिङ प्र्याक्टिसहरू चाहिँ राम्रोसँग गर्छौँ भने चाहिँ त्यस्तो लुजनिङ प्र्याक्टिसहरूले पनि हाम्रो जोइन्ट्सहरूलाई लुजनिङ मसल्सहरूलाई लुजनिङ गराउँदै गएपछि नेक्स्ट हामीले चाहिँ के गर्नुपर्छ भने ब्रिदिङ प्र्याक्टिसहरू गर्नुपर्छ। ब्रिदिङ प्र्याक्टिसहरू भनेको नाडी शुद्धि मात्र नभइकन ह्यान्ड एन्ड आउट स्ट्रेचिङ्सहरू, ह्यान्डबाट स्ट्रेचिङ गर्ने ब्रिदिङ टेक्निक्सहरू अहिले धेरै अभाइलेबल पनि भइसकेका छन्, इन्टरनेटमा पनि धेरै प्र्याक्टिसेसहरू अभाइलेबल छन् भने हामीले चाहिँ धेरै टाइम चाहिँ लुजनिङ र ब्रिदिङ प्र्याक्टिसहरूलाई चाहिँ हामीले खर्च गर्नुपर्छ। अलमोस्ट
20 मिनट्स जति चाहिँ हामीले बडीलाई पहिला लुजनिङ प्र्याक्टिस र ब्रिदिङ प्र्याक्टिसहरूमा खर्च गरिसकेपछि बल्ल आसनाजहरू गर्ने, जुन चाहिँ एउटा सिरिजमा जान्छ। जस्तो हामीले स्ट्यान्डिङबाट स्टार्ट गर्ने, स्ट्यान्डिङबाट सिटिङ, सिटिङपछि लाइङमा चाहिँ सुपाइन र प्रोनको चाहिँ जुन मद्दत पोस्चर्सहरू चाहिँ गर्दै जाने। त्यसपछि प्राणायाम टेक्निक्सहरू भनेको नाडी शुद्धि, भ्रामरी, राइट नस्ट्रिल ब्रिदिङ, लेफ्ट नस्ट्रिल ब्रिदिङ, यिनीहरू चाहिँ गर्दै जाने भने एभ्री टेक्निक्स पछि चाहिँ 5 मिनट अथवा 2 मिनट चाहिँ हामी रेस्ट रिल्याक्सेसनमा चाहिँ आउनुपर्छ, जसलाई चाहिँ हामी रिल्याक्सेसन टेक्निक्स भन्छौँ भने 10 मिनट चाहिँ एभ्री सेसन पछि मेडिटेसन चाहिँ गर्नै पर्छ, सो द्याट इट बिकम्स अ फुल प्याकेज। लुजनिङबाट स्टार्ट गर्ने, ब्रिदिङ गर्ने, आसना, प्राणायाम, रिल्याक्सेसन टेक्निक्स र मेडिटेसनमा गर्ने, र विकली चाहिँ हामीले चाहिँ बडीलाई एउटा क्लिन्जिङ मेथड्सहरू जस्तो जलनिधि, जसले चाहिँ नोस्ट्रिल्सहरूलाई क्लिन गर्न मद्दत गर्छ, वामन धौती भनेको चाहिँ हाम्रो पेटमा भएको जति पनि फोहोरहरूलाई चाहिँ हामीले उल्टी गरेर अथवा रिगर्गेटेसन गरेर चाहिँ निकालिदिने भने, लघु शङ्ख प्रक्षालनमा भनेको चाहिँ पानी खाएर हाम्रो इन्टेस्टाइनहरूलाई क्लियर गर्ने टेक्निक्स चाहिँ हुन्। यी सबै चाहिँ एउटा चाहिँ फुल प्याकेजको रूपमा चाहिँ हामीले गऱ्यौँ भने बल्ल चाहिँ योगाले चाहिँ केही इफेक्ट गराउँछ। अथवा हामीले योगा भनेको चाहिँ आसना मात्रै होइन, मेडिटेसन मात्रै होइन, र प्राणायाम ब्रिदिङ टेक्निक्सहरू मात्रै होइन, यो भनेको चाहिँ सबै कम्बिनेसन्सबाट गर्ने, र जति पनि योगा टेक्निक्सबाट फाइदा भएका टेक्निक्स अथवा रिसर्चमा जति पनि इन्भल्भ भएका छन् भने यी सबै चाहिँ युज भएर चाहिँ बल्ल चाहिँ त्यसले इफेक्ट गरेको चाहिँ छ। सो लास्ट स्लाइड। सो म मेरो प्रेजेन्टेसन चाहिँ यही रोक्न चाहन्छु, किनभने योगा एज अ मेडिसिन अथवा योगालाई चाहिँ एज अ मेडिसिन चलाउनुहुन्छ भने चाहिँ एभ्रिथिङ इज निडेड भन्न खोजेको। योगा चाहिँ आसना मात्रै होइन, त्यसले चाहिँ स्पिरिचुअलिटी अथवा हाम्रो स्पिरिचुअललाई पनि युज गर्नुपर्छ भने सबै चिज आसनाज, प्राणायामाज देखि लिएर हाम्रो बडीको सर्टेन भाइब्रेसन्सहरूलाई हेर्ने मन्त्र च्यान्टिङ्सहरू गर्दै चाहिँ बल्ल चाहिँ योगाले चाहिँ इफेक्ट गराउँदै चाहिँ लान्छ। ओके, यही भन्दै म मेरो प्रेजेन्टेसन चाहिँ यही रोक्न चाहन्छु। फर्दर हामी क्वेसन आन्सरतिर चाहिँ जान सक्छौँ। Thank you, sir, for the wonderful presentation. We have a question from Miss Usha Lohani. What is Kriya Yoga? Maybe you could say a little bit about it. अब क्रिया योगा र क्रियामा चाहिँ अलिकति भिन्नता चाहिँ छन् भन्न खोजेको। क्रिया योगा भनेको पनि त्यसमा यदि हेर्नुहुन्छ भने क्रिया मात्रै भनिन्छ भने चाहिँ ती चाहिँ क्लिन्जिङ टेक्निक्सहरू हुन् भन्न खोजेको चाहिँ बडीमा चाहिँ हुने 6 क्लिन्जिङ टेक्निक्स जसलाई चाहिँ षट क्रिया भन्छन्, त्यसलाई चाहिँ त्यो चाहिँ क्लिन्जिङ टेक्निक्स हुन् भने यदि त्यसलाई चाहिँ हामीले योगा एज अ टेक्निकै युज गर्छौँ जसमा चाहिँ प्राणायाम, आसनास र क्लिन्जिङ टेक्निक्सहरूको कम्बिनेसन छ भने चाहिँ त्यसलाई चाहिँ क्रिया योगा चाहिँ भन्ने चाहिँ गरिन्छ। दुईटा चाहिँ सेपरेट टर्म हुन्। क्रियाज भनेको चाहिँ क्लिन्जिङ टेक्निक्स मात्रै हुन् भने क्रिया योगालाई भन्छौँ भने चाहिँ त्यसले चाहिँ अलङ विथ क्लिन्जिङ टेक्निक्स, आसना, प्राणायाम, मेडिटेसनहरू सबैको चाहिँ कम्बिनेसन चाहिँ हुन्छ। Thank you. For the next question from Dr. Niranjan KC, we have, as a practitioner and expert of yoga, how has it impacted your life personally? अब के भयो, म मेरै एक्सपिरियन्स भन्नुपर्दा के हुन्छ नि, बिफोर योगा एक्सपिरियन्स मलाई चाहिँ मेरो पर्सेप्सन चाहिँ जुन हामीले पेसेन्ट्सहरूलाई हेर्ने अथवा जुन मैले फर्स्ट इयरमा जसरी प्र्याक्टिस गर्थेँ त्यतिखेर चाहिँ के भयो भने मैले पेसेन्ट्सहरूलाई चाहिँ सिङ्गल माइन्डेडनेसबाट चाहिँ हेर्ने गर्थेँ। भन्नाले पेसेन्टले जे भन्यो त्यही मात्रै सुन्ने गरिन्थ्यो भने जब योगा गरिन्छ भने त्यसलाई चाहिँ एक्सेप्टेन्सतिर लागिन्छ। भन्न खोजेको हामीले चाहिँ पेसेन्ट्सलाई चाहिँ अलिक काम भएर सुन्न सकिन्छ अथवा पेसेन्टले चाहिँ के भन्न खोजेको छ भनेर त्यसलाई चाहिँ अलिक डिटेल रूपमा चाहिँ हामीलाई चाहिँ एउटा सहन सक्ने क्षमता हुने, किनभने पेसेन्टको धेरै कुरा चाहिँ सुन्न सकिँदैन। तर के हुन्छ नि, योगा गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक डिटेल रूपमा चाहिँ पेसेन्टले के भन्न खोजिरहेछ अथवा उसको डिजिज चाहिँ कतातिर छ भन्ने हुँदाखेरि म प्र्याक्टिसनर अथवा मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ यो अनुभव चाहिँ के गरेँ भने सुरुमा म प्र्याक्टिस नगर्दाखेरि मैले पेसेन्ट्सहरूलाई कसरी हेर्दैन, म प्र्याक्टिस गर्न थालिसकेपछि पेसेन्ट्सहरूलाई हेर्ने पर्सेप्सन चाहिँ
भिन्न हुन्छ, किनभने मैले पेसेन्टलाई त्यो धेरै गहिराइमा सोच्न सक्छु र उसले के भन्न खोजेको चाहिँ मैले धेरै कुरा बुझ्न सक्ने हुनाले चाहिँ आई थिङ्क प्र्याक्टिस गरेर चाहिँ पेसेन्ट्सहरूलाई हेर्न चाहिँ एकदमै बेटर हुन्छ। हजुरको पेसेन्टहरुसँग कम्युनिकेसन पनि रिलेसनसिप पनि सुन्ने तरिका पनि धेरै हेल्पफुल हुनेछ यसले गर्दा नि। अर्को क्वेसन छ हामीसँग सरोज झा सरबाट। MD in yoga is quite uncommon for us, है? What was your motivation to go for it? अब यसमा चाहिँ कस्तो भने नेपालमा चाहिँ धेरैजना चाहिँ एमडी गरेको चाहिँ हुनुहुन्न, किनभने योगा एउटा यस्तो फिल्ड हो जुन चाहिँ इमर्जिङ छ। भन्न खोजेको चाहिँ धेरै जसो योगामा चाहिँ रिसर्चहरू यदि मैले देखाएको रिसर्चहरू पनि हेर्नुहुन्छ भने धेरै जसो चाहिँ पाइलट स्टडिजहरू भएको छन् भन्नाले योगामा एकदमै कम रिसर्चहरू भएको छन् जुन चाहिँ हामीले एज अ एभिडेन्स चाहिँ जेनरल पब्लिकलाई युज गर्न सक्छौँ भन्ने चाहिँ एमडी मैले किन सेयर गरेँ, एटलिस्ट इफ वी क्यान डु रिसर्च, नेपालमा बसेर रिसर्च गर्न सक्यो भने चाहिँ नेपालमा भएको जति पनि योगा टेक्निक्सहरू छन्, किनभने के भन्ने गरिन्छ भने योगाको ओरिजिन त केही हदसम्म नेपालमा पनि स्टार्ट भएको हो। नेपालमा भएको योगीहरू जस्तो योगी गोरखनाथ भन्ने जुन हामी योगी नरहरिनाथहरू, यिनीहरू चाहिँ के भने नेपालमै भएका योगीजहरू हुन्। उनीहरूले गरेको प्र्याक्टिसेसहरूलाई चाहिँ यदि हामीले एभिडेन्स रूपमा देखाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर मैले आफ्टर मेरो प्राकृतिक चिकित्सा बिएनवाइएस पछि चाहिँ मैले एमडी योगा गरेँ, किनकि यदि नेपालमा भएको रिसर्चलाई चाहिँ फ्रुटफुल रूपमा गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ एमडी योगा चाहिँ गरेको मैले। थ्याङ्क यू सर। सो हामीसँग नेक्स्ट क्वेसन आएको छ आयुषा गजुरेल जीबाट। Please give us some insights on yoga during menstruation. So many myths prevails about it. ओके, अब धेरै जसो हाम्रो हस्पिटल प्र्याक्टिसहरूमा चाहिँ मेन्स्ट्रुअल प्रब्लम्स भएर आउने धेरैजना फिमेल्सहरू पनि हुनुहुन्छ। अब चाहिँ यसमा चाहिँ के फरक पर्छ भने हामीले चाहिँ जो चाहिँ मेन्स्ट्रुअल प्रब्लम भएर आउनुहुन्छ उहाँको चाहिँ मसल्स विकनेस हो कि होइन, पेल्भिक फ्लोरको मसल्स विकनेस हो कि होइन, आइदर दे आर स्ट्रेसमा हुनुहुन्छ कि हुनुहुन्न, ओबेसिटी छ कि छैन, किनभने ओबेस भयो भने लिपिड्स लेभलहरू र सिस्टहरू फर्मेसन गराउँछ भने, यदि बडीमा आइरनको मात्रा चाहिँ कम छ अथवा भिटामिन्सको मात्रा कम छ अथवा पेल्भिक फ्लोरको मसल्सहरूको चाहिँ स्ट्रेन्थ त्यति छैन भने चाहिँ के हुन्छ भने मेन्स्ट्रुअल प्रब्लम्स आउने गर्छ। अब त्यसको समाधान यदि योगाबाट खोज्नुहुन्छ भने यौगिक डायटबाट जानु पर्यो। भनेको चाहिँ सर्टेन डायट सप्लिमेन्ट्सहरू जुन चाहिँ बडीमा पुगेको छैनन् त्यो चाहिँ पुऱ्याउनु पर्यो। पेल्भिक फ्लोरको एक्सर्साइजहरू जुन चाहिँ योगामा हुन्छन्, जस्तै त्यसलाई चाहिँ अश्विनी मुद्रा भन्छन्, विपरीत कर्णी भन्ने अथवा भुजङ्ग के अरे सर्वाङ्ग आसनहरू, यी खालका आसनहरू जसले चाहिँ पेल्भिक फ्लोरको मसल्सहरूलाई चाहिँ स्ट्रेन्थन गर्छ र ब्लड जब एक्सपेल हुन्छ मेन्स्ट्रुअल साइकलमा एक्सपेल हुँदाखेरि चाहिँ इजिली चाहिँ एक्सपेल गर्न सजिलो हुन्छ, किनभने धेरै जसो मसल क्राम्स हुने चाहिँ ब्लड राम्रोसँग फ्लो नभइदिएर हो भने। यदि ओबेसिटी हुनुहुन्छ भने फिजिकल एक्टिभिटिजहरू बढाउनलाई चाहिँ योगाले चाहिँ आसनास प्राणायाम मेडिटेसन गर्दाखेरि चाहिँ ओबेसिटीले घटाउँदै लान्छ र मेन्स्ट्रुअल साइकलमा चाहिँ हेल्प हुन्छ। नेक्स्ट क्वेसन बाई आवाज गुप्ता। त्यो र हाम्रो रेजिस्ट्रेसन फर्म भर्दाखेरिको क्वेसन अलिअलि मिल्दो छ होइन, जुनमा चाहिँ योगा एन्ड आयुर्वेदिक, डज योगा एन्ड आयुर्वेदिक हेल्प टु क्योर क्रोनिक डिजिजेस विदाउट एलोप्याथिक ट्रिटमेन्ट भन्ने होइन। आवाज गुप्ताले सोध्नु भएको स्पेसिफिकली चाहिँ अब क्यान अ पेसेन्ट विथ क्रोनिक प्यानक्रियाटाइटिस डु योगा, इफ यस इज इट सेफ, गुड अर सेफ भनेर सोध्नु। ओके, अब यसमा चाहिँ कस्तो हुन्छन् भने अक्युट डिजिजहरू जस्तो अब हामीले यदि इमर्जेन्सी नै केसहरू भेट्छौँ भने इमर्जेन्सी केसहरूलाई चाहिँ योगाले केही गर्न सक्दैन, किनकि इमर्जेन्सीलाई यु निड एलोप्याथिक मेडिकेसन्स। इमर्जेन्सीमा हामी यदि योगालाई गुरेर बस्यौँ भने चाहिँ पेसेन्ट डिटोरिएट हुँदै जान्छ र झनै अप्ठ्यारो हुन्छ। इमर्जेन्सी कन्डिसन यु निड मेडिकेसन्स। अक्युट कन्डिसन्सहरू धेरै जसो चाहिँ आफै पनि ठिक हुने हुन्छन्। बडीलाई यदि हामीले सुइटेबल वातावरण अथवा लो ब्याक पेनकै कुराको पनि गर्छौँ भने यदि हामीले चाहिँ बडीलाई एउटा सुइटेबल इन्भाइरोमेन्ट दियो भने बडी आफै पनि ठिक हुन्छ। तर के हुन्छ भने क्रोनिक केसहरूमा चाहिँ कुनै पेसेन्ट्सहरूको चाहिँ इम्युन सिस्टम र उनीहरूको स्ट्रेन्थ हेरेर हुन्छ। यदि पेसेन्ट ओल्ड एजमा हुनुहुन्छ भने चाहिँ यु निड मेडिकेसन, किनकि योगा एज अ एडजुभेन्ट चाहिँ युज गर्न सकिन्छ, तर सर्टेन अब धेरै नै अर्गन फङ्सनहरू चाहिँ लो भइसकेको छन् भने मेडिकेसन चाहिँ चलाउनु पर्ने हुन्छ। तर यदि पेसेन्ट चाहिँ क्रोनिक पेनै भए पनि यङ एजमा हुनुहुन्छ भने चाहिँ कुनै केसहरू जसमा चाहिँ इमर्जेन्सी नआउन सक्ने कन्डिसन हुन्छन्, जस्तो लो ब्याक पेनको अथवा हाइपरटेन्सनमा एकैचोटि इमर्जेन्सी केसहरू चाहिँ आउँदैन भने त्यसो केसहरूमा चाहिँ हामीले योगाको माध्यमबाट गर्न सक्छौँ। तर अक्युट प्यानक्रियाटाइटिस
भोलि गएर चाहिँ इमर्जेन्सी कन्डिसन आउने चान्स हुन्छ। हामीले रिल्याक्सेसन टेक्निक्सहरू अथवा पेसेन्टलाई चाहिँ एउटा एङ्जाइटीलाई चाहिँ कम गराउन चाहिँ सक्छौँ, तर मेडिसिन्स चाहिँ इन्क्लुड हुनैपर्छ। The next question is by Pravesh Retail. Sir, you said desire can lead to attachment, which in turn can lead to anger. How can we practice our work without the desire of achievement? We're used to working with an end goal in mind. अब मैले जहाँसम्म भएको क्वेसन बुझेँ त्यसमा चाहिँ के छ भने मैले अघि पनि ब्रिटिजहरू देखाएँ जसमा चाहिँ सर्टेन चिजहरू जस्तो हाम्रो नलेजहरू चाहिँ हाम्रो लागि स्लिपकै कुरा गरौँ, स्लिप चाहिँ हाम्रो लागि राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ। त्यस्तै एङ्गर भन्ने कुरा चाहिँ के हो भने यदि हामी सही ठाउँमा छौँ अथवा जस्तो झगडा पर्दाखेरि त एङ्गर नदेखाउने कुरा आउँदैन, बिकज झगडा पऱ्यो भने एङ्गर देखाउनुपर्छ, जसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा ठाउँ हुन्छ। तर हामी यदि सोसाइटीमा बसिरहेछौँ अथवा हाम्रो काम चाहिँ सजिलैसँग हुन्छ भने त्यसमा हामीले एङ्गर देखाएर त आफ्नो मात्रै घाटा गर्ने हो। तर यदि हामी चाहिँ एकदमै छिटो काम गर्नुपर्ने छ अथवा हामी हाइपोमेनिक स्टेटमा गएर काम गर्नुपर्ने छ भने यु निड एङ्गर। त्यही भएर हरेक चिजका चाहिँ दुईवटा पार्ट हुन्छन् जसलाई चाहिँ हामी क्लिष्ट जुन चाहिँ अक्लिष्ट र क्लिष्ट भन्छौँ, आइदर दे मे बी गुड अर ब्याड, दुइटै चाहिन्छ। एङ्गर सुइटेबल ठाउँमा चाहिन्छ भने नचाहिने ठाउँमा एङ्गर देखाउनु चाहिँ हुँदैन। Sir. The next question is by Dr. Lepi Paudel. What is better during meditation, no music or some soothing music version or version? ओके, अब मेडिटेसन चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ धेरै जसो नेपालमा चाहिँ मैले मेडिटेसनको चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ के भेट्छु भने मेडिटेसन भनेको चाहिँ शान्त बस्नु हो भन्ने एउटा जुन कन्सेप्ट छ त्यो चाहिँ होइन। मेडिटेसन भनेको एउटा स्टेट हो भन्नु खोजेको। मेडिटेसन पुग्नलाई चाहिँ मैले अघि पनि भनिहालेँ, यु निड टु स्टार्ट फ्रम द बटम। यमा नियमा आसना प्राणायाम प्रत्याहार जुनमा चाहिँ सेन्सेसहरू विड्रल हुँदै गइसकेपछि यु रिच टु अ सर्टेन स्टेट। यस्तो स्टेटमा पुगिन्छ जुनमा चाहिँ कन्सन्ट्रेसन एकदम हाई लेभलमा बाहिरको चिजहरूले केहीले पनि अफेक्ट नगर्ने त्यस्तो स्टेटमा पुगिसकेपछि चाहिँ द्याट इज मेडिटेसन। अब योसम्म पुग्ने त डिफ्रेन्ट लेभल्स हुन सक्छन्। जस्तै योगाले यदि हामी यमा नियमबाट स्टार्ट गर्न सक्दैनौँ भने डिफ्रेन्ट लेभल्सहरू डिफ्रेन्ट चिजेसहरू पनि दिएको छ। जस्तै भजन, यदि हामीले म्युजिकलाई यतिसम्म फलो गर्न सक्छौँ भने यी सबैहरू ब्यारियरलाई चाहिँ क्रस गर्दै बिस्तारै हामी मेडिटेटिभ स्टेटमा पुग्न सक्छौँ। त्यो पनि एउटा माध्यम हो। यदि हामी भक्ति जुन हामीले चाहिँ कसैलाई सेल्फ हेल्प भन्छन्, जुन चाहिँ सोसाइटीमा जति पनि अहिले देख्नुहुन्छ, यदि मान्छेले चाहिँ कसैलाई सहयोग गरिरहेछन् भने उनीहरू एक खालको जुन खुसी महसुस गर्छन् त्यो पनि मेडिटेसन हो। बट प्रपर मेडिटेसन हुनुलाई चाहिँ एभ्री स्टेप बाई स्टेप 8 लिम्स अफ योगामा चाहिँ कन्भर्ट हुनैपर्छ, त्यसपछि बल्ल मेडिटेटिभ स्टेटमा चाहिँ पुगिन्छ। Thanks, sir. Our question in registration. Is it possible to convert short-term memory into long-term memory through yoga? What role yoga can play to boost up our memory, especially for our medical students? यो चाहिँ मैले मेरो स्लाइड्समा पनि भने ब्रेनको एक्टिभिटिजहरू चाहिँ मेडिटेसनको थ्रु चाहिँ कन्ट्रोल गर्न मिल्छ, जसले गर्दाखेरि सर्ट टर्म मेमोरी चाहिँ लङ टर्म मेमोरीमा चाहिँ लान चाहिँ मिल्छ। किनकि हाम्रो ब्रेनको एक्टिभिटिजहरू जुन चाहिँ डिफल्ट मोड नेटवर्कबाट अथवा सेरेब्रल ब्लड फ्लो चाहिँ बढ्ने हुनाले चाहिँ मेमोरी रिकल गर्न चाहिँ सजिलो हुन्छ, जसले गर्दाखेरि। तर त्यसको लागि चाहिँ के चाहियो भने हामी एउटा लङ टर्म प्र्याक्टिसनर चाहिँ हुनु पर्यो। आज एक दिन योगा गरेर भोलि गएर रिकल गर्ने भन्ने चाहिँ गाह्रै हुन्छ, किनभने यु निड डिटर्मिनेसन चाहियो। त्यसको लागि चाहिँ एउटा लङ टर्म के भन्छौँ प्र्याक्टिस चाहिँ चाहियो, जसले गर्दाखेरि त्यसलाई चाहिँ रिकल र रिटेन गर्न चाहिँ सकिन्छ र त्यो चाहिँ पोसिबल चाहिँ छ। Next question by Dr. Niranjan KC. We tend to promote Kegel exercises written in Western study in yoga practices of Eastern medicine. So to integrate yoga in our patient care. What do you suggest us to integrate yoga in our patient care? Okay, अब
मैले के भन्छु भने एलोपेथीले मिस गर्ने कुराहरू चाहिँ, किनभने एलोपेथी फिल्डमा मेरो फ्रेन्ड्सहरू पनि छन्, मेरो फ्रेन्ड्सहरूको सर्कलमा चाहिँ एलोपेथीले के मिस गर्छ भने पेसेन्ट्सको इमोसनल बन्डेज पनि हुन्छ। भन्न खोजेको हामीले पेसेन्टलाई यदि मेडिकेसन्स मात्रै लेखेर दिन्छौँ, म्यानुअली जस्तो स्ट्रोकको पेसेन्ट्सहरूलाई चाहिँ रिहेबिलिटेसन चाहिन्छ नै, तर उनीहरू यदि इमोसनली विक छन् भने तिनीहरूले राम्रोसँग एक्सर्साइज चाहिँ गर्न सक्दैनन्। यो पार्ट चाहिँ धेरै जसो एलोपेथी प्र्याक्टिस छोड्नु, किनभने बिरामीको मेन उसको प्रब्लम्स मात्र नभइकन उसको इमोसनल इन्स्टेबिलिटी पनि हुनसक्छ। तर अर्को के हो भने हामीले चाहिँ पेसेन्ट्सले राम्रोसँग सुन्यौँ भने पेसेन्ट्सको आधी डिजिज त त्यहीबाटै कन्ट्रोल हुँदै आउँछ। किनभने उसलाई चाहिँ केही जस्तो धेरै जस्तो यदि मेन्टल प्रब्लम्सहरूको रोग हेर्नुहुन्छ भने धेरैजनाले चाहिँ आफ्नो कुरा भन्न नपाएर चाहिँ प्रब्लम्स भएको हुन्छ भने पेसेन्ट्सलाई राम्रोसँग सुनिदिने यदि हामीले गऱ्यौँ, तर त्यो केले गराउनु पऱ्यो भने योगाको माध्यमबाट हामीले चाहिँ पेसेन्ट्सलाई चाहिँ सुन्ने एउटा क्षमता चाहिँ बिल्डअप गर्दै जान्छौँ, जसले गर्दाखेरि हामीले चाहिँ योगा एलोपेथीसँग इन्कर्पोरेट गर्न सक्छौँ। अझै यो एलोपेथीलाई चाहिँ के बेनिफिट छ भने एलोपेथीलाई त एनाटोमी पनि थाहा छ, फिजियोलोजी पनि थाहा छ, माइक्रोबायोलोजी, प्याथोलोजी सबै थाहा छ भने यु क्यान एन्डल्ज एभ्रिथिङ। प्याथोलोजी योगाले चाहिँ प्याथोलोजीमा कस्तो गर्छ, माइक्रोबायोलोजीमा कस्तो गर्छ भन्ने एभ्रिथिङ चाहिँ कम्बाइन गरेर झन् रिसर्च गर्न झन् सजिलो छ। Thank you. Next question is from Saroja. It's regarding motivation. I had started doing meditation multiple times. After 2 to 3 days, I lose motivation to do it. How can I continue doing yoga or meditation? ओके, मेडिटेसन मैले भनिहालेँ। मेडिटेसन यु निड डिटर्मिनेसन। तर कहाँबाट भन्यो भने यमाज भनेको चाहिँ हामीले मोरल कन्डक्टहरू अथवा हाम्रो माइन्डलाई चाहिँ जबसम्म स्टेबल गराउँदैनौँ, स्टेबल गराउने माध्यमहरू के हुन् भने आसनाजहरू हुन्, प्राणायामहरू हुन्। जब हामी आफै स्टेबल छैनौँ भने मेडिटेसनमा बस्नै सक्दैनौँ, किनकि मेडिटेसन भनेको यस्तो स्टेट हो जुन आफै हुन्छ। मेडिटेसन गर्ने भन्ने चाहिँ हुँदैन। मेडिटेसन इज अ स्टेट। त्यो स्टेटसम्म पुग्नु भनेको के हो भने हामीले चाहिँ मेडिटेटिभ हुनु हो। तर त्यो मेडिटेटिभ हुनलाई चाहिँ के हुनु पऱ्यो भने पहिला हामीले बडीलाई नै स्टेबल बनाउनु पऱ्यो। 5 घन्टासम्म यदि मेडिटेसनमा बस्छौँ भने ब्याक पेन स्टार्ट हुन्छ। तर यदि आसनाजहरू राम्रोसँग गरेको छौँ भने हाम्रो सेन्टर अफ ग्राभिटी एक्ज्याक्टली चाहिँ सेन्टरमा अथवा L5 जुन हामी बेन्डिङको पोइन्ट भन्छौँ, ब्याकको चाहिँ एकदम एन्डमा चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटी पुगेको छ भने हाम्रो बडीको एलाइनमेन्ट चाहिँ सिधा हुन्छ। त्यो भइदियो भने कुनै पनि बोन्सहरू चाहिँ कुनै पनि मसल्सको चाहिँ टेन्सन चाहिँ हुँदैन र हामी मेडिटेसनमा बस्न सक्छौँ। तर त्यो चाहिँ के हो भने निरन्तरको प्र्याक्टिस चाहिँ चाहिन्छ, जसले गर्दाखेरि सेन्टर अफ ग्राभिटी चाहिँ एक ठाउँमा चाहिँ सिफ्ट हुनु चाहिँ पर्यो। सो हजुरले धेरै तरिकाहरू भन्नुभयो होइन। अब आयुषा गजुरेलले सोध्नु भयो कि वाट क्यान बी द इफेक्ट्स अफ इल प्र्याक्टिस योगा, इम्प्रोपरली प्र्याक्टिस। ओके, त्यसको चाहिँ फेरि मैले भनिहालेँ हाम्रो मेडिकल प्र्याक्टिसमा चाहिँ धेरैजना चाहिँ यो इल प्र्याक्टिस लिएर चाहिँ आउनुहुन्छ। किनभने धेरैजना चाहिँ हाइपरटेन्सिभ पेसेन्टहरूले चाहिँ कपालभाती अथवा भस्त्रिका गरिरहनुहुन्छ, जुन चाहिँ एउटा इन्टेन्स प्र्याक्टिस हो। भन्न खोजेको चाहिँ ब्रिदिङ प्र्याक्टिसहरूमा भस्त्रिका भनेको चाहिँ हामीले चाहिँ फोर्सफुल इनहेलेसन र फोर्सफुल एक्जिलेसन गर्ने चाहिँ एउटा टेक्निक चाहिँ भस्त्रिका हो भने चाहिँ धेरै जसो पेसेन्ट्सहरूले चाहिँ यो कुरा चाहिँ योगामा चाहिँ बुझ्नुहुन्न, जसले गर्दाखेरि झन् उहाँहरूको चाहिँ ब्लड प्रेसर हाई, सिस्टोलिक ब्लड प्रेसर झन् बढेर चाहिँ आउनुहुन्छ। किनभने यो चाहिँ एउटा इल प्र्याक्टिस हो। त्यही भएर चाहिँ इन्टिग्रेटेड अप्रोच अफ योगा थेरापी चाहिँ चाहिन्छ भने कुन योगा कुन चाहिँ डिजिजमा गर्ने भन्ने चाहिँ अहिलेको रिसर्च पेपरले चाहिँ मोड्युलै दिएको छ। भन्न खोजेको चाहिँ यदि योगा एन्ड हाइपरटेन्सन हान्नुहुन्छ भने चाहिँ एउटा मोड्युलै आउँछ, जसले गर्दाखेरि चाहिँ कुन कुन आसना चाहिँ कति कति मिनट गर्ने भन्ने चाहिँ रिसर्च भइसकेका छन्। त्यस्तो प्रब्लम्सहरू लिएर धेरैजना हुन्छ। अझ पेटको प्रब्लम्स भएर आउने बिरामीहरू धेरैले इल प्र्याक्टिसै गरेर रहनुहुन्छ। भन्न खोजेको पेटमा पनि धेरै खालको टेक्निक्सहरू चाहिँ गर्नु हुँदैन। जस्तो मैले एउटा अघि मेन्स्ट्रुअल प्रब्लमकै कुरा आयो, मेन्स्ट्रुअल पिरियड हुँदाखेरि आसना गर्न थाल्नु भने मसल क्राम्प स्टार्ट हुन्छ। त्यो पनि एउटा इल प्र्याक्टिस हो। किनभने मेन्स्ट्रुअल प्रब्लम्स हुँदा यु निड रेस्ट। त्यही भएर चाहिँ ब्रिदिङ प्र्याक्टिसहरू, रिल्याक्सेसन टेक्निक्सहरू चाहिँ गर्न मिल्छ भने पेट थिचेर गर्ने आसनाहरू चाहिँ गर्नु हुँदैन। ती खालका चाहिँ इल प्र्याक्टिसहरू त धेरै नै आउनुहुन्छ उसमा चाहिँ। Thank you, sir. Next question is by Pravesh Lutel.
Sir, you just said about going into hypomaniac state. Could you please elaborate on that? ओके, अब यदि मेन्टल हेल्थमा हेर्नुहुन्छ भने एङ्जाइटी अथवा जुन पनि उसमा चाहिँ 3 खालका स्टेटहरू हुन्छन्। हामी चाहिँ यदि नर्मल स्टेटमा छौँ भने हामीले यी चाहिँ फेरि पर्सनालिटीमा आउने कुरा हो भन्नु खोजेको। हामी चाहिँ नर्मल हामी घरमा बसिरहेछौँ भने हाम्रो स्टेट चाहिँ के हुन्छ, नर्मल स्टेट हुन्छ। तर यदि म चाहिँ केही काम गर्नु, जस्तो म अहिले बोलिरहेको छु अथवा मैले चाहिँ मलाई कहीँ ट्राभलिङ गर्नुपर्ने छ भने त्यतिखेर चाहिँ म के हुन्छु भने हाइपोम्यानिक स्टेटमा हुन्छु। म एक खालको एङ्सियस स्टेटमा हुन्छु, जसले गर्दाखेरि मलाई मेरो काम चाहिँ गर्न सजिलो हुन्छ। यदि म हाइपोम्यानिक स्टेटमा छैन भने मलाई काम गर्न गाह्रो हुन्छ, किनभने त्यो क्विकनेस अथवा त्यो सजिलो जुन मैले छिटो गर्न खोज्न सक्छु त्यो चाहिँ हाइपोम्यानिक स्टेटमा हुन्छ। किनभने धेरै जसो पर्सनालिटी टाइप ए पर्सनालिटी अथवा यी खालका व्यक्तिहरू हेर्नुहुन्छ भने हाइपोम्यानिक स्टेटमा सबै हुन्छन्। अथवा हाइपरटेन्सन भएका, कार्डियक प्रब्लम भएका, डायबिटिज भएका पेसेन्ट हेर्नुहुन्छ नि त, सबै हाइपोम्यानिक स्टेटमा हुन्छन् भने किनभने उनीहरू काम गरिरहेका हुन्छन्। काम गरिरहेको मानिसहरू धेरैजना चाहिँ हाइपोम्यानिक स्टेटमा हुन्छन् र त्यो काम सकिसकेपछि फेरि ब्याक टु नर्मल स्टेट चाहिँ आइपुग्छन्। तर यदि यो नर्मल स्टेट चाहिँ भोलि गएर चाहिँ अझै विकराल रूप लियो अथवा गाह्रो हुन थाल्यो भने यु गो टु अ म्यानिक स्टेट, जुन चाहिँ फेरि मेन्टल प्रब्लम चाहिँ हो। Thank you. Now we have another question from Rakesh Papandai. What is the basic difference between yoga and meditation? योगा मैले भनिहालेँ, योगा इज नट ओन्ली आसना प्राणायाम, यिनीहरू मात्रै चाहिँ योगा होइन। योगा भनेको एभ्रिथिङ द्याट इन्क्लुड्स आसना, प्राणायाम, स्पिरिचुअलिटी, डायट, देन मेडिटेसन अथवा क्लिन्जिङ टेक्निक्सहरू, यी सबैको कम्बिनेसन चाहिँ के हो, योगा हो भने। मेडिटेसन चाहिँ के हो भने नि, यदि हामीले आफ्नो बडीलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ कन्ट्रोल गर्दै जान्छौँ भनेको यो यस्तो स्टेटमा पुगिन्छ जुनमा चाहिँ हामीलाई दुःख के हो, सुख के हो, हाम्रो इन्भाइरोमेन्टमा के भइरहेछ, कसले मलाई के भनिरहेछ भने यी सबै चाहिँ म्याटर गर्दैनन्। त्यो स्टेट भनेको के हो भने मेडिटेटिभ स्टेट हो, भनेको एउटा ध्यानको स्टेट हो, जुनमा चाहिँ हामी सबै आफ्नो सेन्सेसहरू, जस्तो 5 सेन्सेसहरूमा आँखाले देख्ने, कानले सुन्ने, यी सबै स्टेटहरूबाट माथि स्टेट गयौँ भने कसैले बोलाउँदा पनि हामी सुन्दैनौँ, केही कुरा देख्दा पनि हामी रियाक्ट गर्दैनौँ, कसैले हामीलाई केही भनिरहेछ भने पनि यदि हामी रियाक्ट गर्दैनौँ भने हामी चाहिँ मेडिटेटिभ स्टेटमा चाहिँ छौँ। Now we have the last questions. Last 2 questions from one from Dheeraj Shah. The yoga for androgenic alopecia. अब जहाँसम्म मेरो अध्ययन छ, मैले अघि एउटा HPA एक्सिसको एउटा मैले एलोपेसियामा त्यसले कति काम गर्छ भन्ने चाहिँ मलाई थाहा छैन। तर के छ भने मैले योगामा चाहिँ हाइपोथ्यालेमो पिट्युटरी एड्रिनल एक्सिस चाहिँ डिस्टर्ब हुन्छ, जसले गर्दाखेरि स्ट्रेसको यदि हामीसँग चाहिँ एलोपेसिया हुने त विभिन्न कारण हुन्छन्। एजले हुन्छ, स्ट्रेसले हुन्छ, हर्मोनल लेभल्सहरूको कारणले हुन्छ, अथवा विभिन्न ड्यान्ड्रफको कारणले हुन्छ, अथवा हामी राम्रोसँग चाहिँ राति सुतेको छैनौँ, स्लिप डिस्टर्बेन्सहरू हुँदाखेरि एलोपेसिया हुन्छ भने ती सबैले चाहिँ के गरोस् भने हाइपोथ्यालेमो पिट्युटरी एड्रिनल एक्सिसलाई चाहिँ डिस्टर्ब गराउँछ। यदि योगाको माध्यमबाट हामीले यो स्टेटलाई, हाइपोथ्यालेमो पिट्युटरी एड्रिनल एक्सिसलाई चाहिँ रेगुलेट गराउन सक्यौँ भने आई होप देयर विल बी सम चेन्जेस इन एलोपेसिया। तर एलोपेसिया भन्ने चाहिँ एकदमै गाह्रो प्रब्लम हो। Last question from Prahlad Dahal. What is the difference between yoga and yoga therapy? Please explain. Okay. I think योगा भनेको चाहिँ कस्तो भने इन्डिभिजुअल जसले पनि गर्न सक्ने हो। भने म हेल्दी छु भने चाहिँ मैले आफ्नो हिसाबले मैले अघि भनेका लिस्टहरू जस्तो आसना, प्राणायाम, मेडिटेसन, यी टेक्निक्सहरू आफै सेलेक्ट गरेर मैले एउटा 1 आवरको सेसन गर्छु भने त्यो योगा भयो। तर मैले कुनै डिजिजलाई, जस्तो मैले हाइपरटेन्सनलाई गरिरहेको छु अथवा डायबिटिजलाई गरिरहेको छु अथवा हाइपोथाइरोइडिजमलाई गरिरहेको छु भने मैले सबै योगा गर्न मिल्दैन। आई सुड डु ओन्ली सम सेट्स अफ आसना, जसले गर्दाखेरि चाहिँ इम्प्याक्ट परोस् अथवा नेगेटिभ इम्प्याक्ट नपरोस् भने त्यसलाई चाहिँ योगा थेरापी भन्ने गरिन्छ, जुन चाहिँ मेडिकल युज अफ योगा चाहिँ हो। Thank you, sir.
One last question. Does yoga asana help with headache? If yes, which asanas does? ओके, अब हेडेकको पनि धेरै इटियोलोजी हुन्छन्, अथवा कुनै माइग्रेन जस्ता हेडेकको त इटियोलोजी नै छैन, तर सर्टेन इटियोलोजी अथवा सर्टेन एक्टिभिटिजले चाहिँ के, थ्योरिजले चाहिँ के भन्छ भने आइदर ब्लड फ्लो, हाम्रो भर्टेब्रल आर्ट्रीहरू चाहिँ राम्रोसँग कम्प्रेस अथवा भर्टेब्रल आर्ट्री कम्प्रेस भएको छन् भने सेरेब्रल आर्ट्रिजहरूमा चाहिँ ब्लडको फ्लो कम हुने हुँदाखेरि यु माइट गेट हेडेक, अथवा टेन्सन हेडेकहरू भनेको चाहिँ जुन असिपिटो फ्रन्टालिस भन्ने मासु जुन छ त्यसको चाहिँ टाइटनेस भयो भने यु गेट टेन्सन हेडेक, अथवा कुनै अरू प्रब्लम जस्तो हङ्गर भयो, हङ्गर सेन्टर्सहरू एक्टिभेट हुँदाखेरि चाहिँ राम्रोसँग भएन भने हेडेक हुन्छ भने योगाको माध्यमले चाहिँ के गराउँछ भने सेरेब्रल ब्लड फ्लोलाई इन्क्रिज गराउन सक्छौँ, मसलमा हुने टेन्सनलाई चाहिँ रिड्युस गराउन सक्छौँ, रिल्याक्सेसन गराउन सक्छौँ, जसले गर्दाखेरि हेडेकमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ आउँछ। तर के हो भने एउटा निरन्तरको प्र्याक्टिस हो, यु निड एभ्री डे प्र्याक्टिस, जसले गर्दाखेरि हेडेक चाहिँ कम गर्न चाहिँ सकिन्छ। One last question again. For us medical students, how can we incorporate this yoga in our daily life? Of course, we saw that 1 hour routine was there, and briefly step by step के गर्न मिल्छ यसो भनिदिनु न हामीलाई। अब मैले मेबी मेरो लास्ट स्लाइडमा चाहिँ मैले के भनेको छु भने योगा स्टार्ट गर्दाखेरि चाहिँ लुजनिङ एक्सर्साइजबाट स्टार्ट गर्नुपर्छ, तर यदि हामी चाहिँ वर्किङ छौँ भने हामीसँग 1 घन्टा टाइम पनि नहुनसक्छ भने हामीले के गर्ने भने लुजनिङ टाइमलाई चाहिँ हामीले सर्ट गर्न सक्छौँ। हामीले 5 मिनट लुजनिङ सेसन गरेर चाहिँ एउटा आसना सेलेक्ट गर्ने, जस्तो स्ट्यान्डिङ आसना हुनसक्छ अथवा सिटिङ आसना अथवा लाइङ डाउनको कुनै आसना चाहिँ पर्फेक्टली गर्न सक्ने गरी एउटा आसना सेलेक्ट गर्ने, 2-3वटा ब्रिदिङ टेक्निक्सहरू सेलेक्ट गरेर यदि हामी रिल्याक्सेसन स्टेटमा बस्छौँ भने अलमोस्ट 10 to 15 मिनट्स 20 मिनट्स पनि हामीले योगा सेसन गर्न सक्छौँ। त्यो पनि यदि हामीले सक्दैनौँ, यदि हामी अफिसमा काम गरिरहेको मान्छे भने हामीले 5 मिनट लुजनिङ एक्सर्साइज मात्रै गऱ्यौँ भने पनि बडीलाई चाहिँ धेरै हेल्प हुन्छ। तर यो चाहिँ यदि हामीले 1 आवर सेसन गर्छौँ भने सबै चाहिँ इन्क्लुडेड चाहिँ हुनुपर्छ, एभ्रिथिङ सुड बी इन्क्लुडेड। One last question again from Sabhyata Adhikari. Sir, can all the 6 cleansing techniques be done on the same day, or is it better to do on different days? अब क्लिन्जिङ टेक्निक्सहरू सबै एकै दिन गर्नु त गाह्रै छ, किनभने ती सबै चाहिँ अब विभिन्न सेन्स अर्गेन्सहरू क्लिनिङदेखि लिएर इन्टेस्टाइन्सहरू क्लिनिङदेखि लिएर सबै छन्। तर हामीले चाहिँ सेलेक्टिभ क्लिन्जिङ टेक्निक्सहरू त एभ्रिडे गरिरहेकै छौँ। योगामा हुने टेक्निक्सहरू जस्तो ब्रस, दाँत मार्ने, आँखा सफा गर्ने, कान सफा गर्ने, नाक सफा गर्ने, ती पनि क्लिन्जिङ टेक्निक्सहरू नै हुन्। त्यो हामीले एभ्रिडे गरिरहेकै छौँ। सर्टेन मोडिफाइड भर्जन भनेको चाहिँ जस्तो उल्टी गर्ने भने मैले वामन धौती भनेको चाहिँ यदि हामी चाहिँ राति चाहिँ इन्डाइजेसन भएर चाहिँ पेटमा चाहिँ फोहोर जमेको छ भने बिहान उठेर हामीले चाहिँ नर्मल सलाइनको पानी अथवा नुन पानी चाहिँ खायौँ भने चाहिँ हामीले चाहिँ भोमिट आउट गर्न सक्छौँ। त्यो चाहिँ एभ्रिडे गर्न मिल्दैन। एभ्रिडे गर्नु भने सोडियम लेभल घट्दै आउँछ, झन् हाइपोटोनिक सल्युसन हुन थाल्छ र ब्लड प्रेसर लो हुँदै आउँछ। त्यो एभ्रिडे गर्न मिल्दैन। तर जलनीति जुन चाहिँ नस्टिल क्लिन्जिङ गर्ने यी टेक्निक्सहरू त एभ्रिडे गर्न मिल्छ। तर इन्टेस्टाइन क्लिन गर्ने जसलाई चाहिँ लघुशङ्क प्रक्षालन भन्छन्, तिनीहरू चाहिँ 1 विकमा एकचोटि अथवा 15 डेजमा एकचोटि गर्न मिल्छ भने अरू सर्टेन सानो खालका क्लिन्जिङ टेक्निकहरू त एभ्रिडे हामीले गरिरहेकै छौँ। Okay, sir. That's all of the questions. Thank you very much. Towards the end, we would like to bring our Paulbika Didi from the Mental Health Committee to briefly talk about the objectives of our Bridge Committee. Hello, everyone. I'm Paulbika Karki. And I would like to thank everyone who has joined and stayed till the end, and everyone who had joined. Mental Health Committee team consists of me, Paulbika Karki, Dr. D.P. Paudel, Ayushman Shah, Madhuri Gupta, and Priya Shrestha. Our general objectives are to strengthen mental health in all students, initiating from medical and expanding to other fields, and provide support to students suffering from ill mental health.
to emphasize and promote the importance of mental health through awareness about early warning signs and symptoms, and to prevent mental health problems escalating in mental health diseases by encouraging various coping mechanisms, physical activity, mindfulness, and self-care. To promote the stigma of mental health problems and diseases and increase notification by individuals to seek help. To ensure accessibility and availability of mental health care for all foreseeable future. Thank you so much. Thank you, Olvika. With this, we're at the end of our webinar, and I would like to give huge thanks to Dr. Pukar Lohani for giving us his valuable time and sharing us all these. I'm thankful to the committee as well, and I'm thankful to Dr. Pratiksha who has helped me to bring here. So I'm thankful to everyone. With some of the disturbance, but I hope I've answered all your queries. Thank you so much. Thank you, sir, and also to Niranjan Kisidai for connecting us with you, and our friends from social media committee, Susan Gurung and Ranjan Regmi, and everyone from the mental health and the sports and fitness committee. Thank you very much. We are just starting to bring you more and more exciting webinars, events like this. Please stay tuned through our social media pages, and Bridge will be there to connect us all. Thank you. With this, we can end our session. I'll stop the recording.